ल हुन्छ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन जय मसीह। आजको यो क्लासमा तपाईहरुलाई स्वागत भन्न चाहन्छु। अनि हामी आजदेखि करारको ईश्वर शास्त्रको बारेमा केही कुराहरू गर्न गइरहेका छौं। अनि मलाई आशा छ तपाईहरुले यसलाई इन्जोय गर्नुहुनेछ, प्लस बाइबल बुझ्नको निम्ति बाइबल अध्ययन गर्नको निम्ति यसले केही न केही भूमिका खेल्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईहरु सबैले नेपालीबाट लेक्चर हुन्छ भनेर लेक्चर या यो प्रेजेन्टेसन हुन्छ भनेर सोच्नु भएको नि हैन विनोद भाइ? कि इंग्लिशबाट हो? नेपालबाटै ठीक छ नि हैन? सर जुनै भाषा पनि ठिकै हुन्छ सर। अरुलाई इंग्लिशबाट भयो नि त झङ धेरै रमाइलो पो हुन्थ्यो त है। कमल भाइ के छ, इंग्लिशबाट गर्ने हो क्या? ल नेपालीबाटै गरौँ है त। ल यहाँ मैले रेकर्ड पनि गर्दैछु हैन, अब पछि भयो भने अपलोड गर्नु पर्ला। ल तपाईहरुले अब लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ, सुन्न मात्र चाहनुहुन्छ भने सुन्न सक्नुहुन्छ। अनि यो चाहिँ म एकदमै के भन्छ लोकल भाषामा है, यो हाम्रो नेपालको सन्दर्भमा रहेर बोल्छु म, किनभने यस्तो गर्दाखेरि अलिकति इजी हुन्छ अनि बुझ्न पनि सहायता हुन्छ। अनि म धेरै गहिराइमा जान्न, किनभने यो के भन्छ एकैचोटि गहिराइमा जान्न, तर तपाईहरुले गहिरो गहिरो क्वेशन सोध्नु भयो भने म गहिरो गहिरो एन्सर दिन्छु है विनोद भाइ। मलाई थाहा छ तपाईको माइन्ड कत्रो छ भनेर हैन, त्यही भएर सिम्पल रूपमा जान्छु, तर गहिरो गहिरो क्वेशन सोधेर तपाईहरुले मलाई सोध्नु अनि म त्यही अनुसार जवाफ दिन सक्छु है। यो लेक्चर चाहिँ जहिले नि सिम्पल हुनुपर्छ अनि सिम्पल रूपमा नै म गर्ने प्रयास गर्छु, किनभने हाम्रो प्रोफेसरले हामीलाई सिकाउनुहुन्थ्यो जति पनि यथार्थ गहिराइका कुरालाई त्यसलाई सिम्प्लिसिटीमा भन्न सक्नुपर्छ अरे। अनि प्रभु येशूले त्यही गर्नुभयो हैन, उहाँले दृष्टान्त प्रयोग गर्नुभएको कारण नै त्यो गहिरा रहस्यहरूलाई एकदमै साधारण, एकदमै उनीहरुकै शैली, भाषा र उनीहरुकै स्वादमा प्रभु येशूले पस्किनु भयो, त्यही भएर एकदमै इफेक्टिभ भएको कुरा हामी पाउँछौं। ल है, अब यो भूमिका धेरै नबानौं। करारको ईश्वर शास्त्र कभेनेन्ट थियोलोजी भन्छ, अनि यो एकदमै महत्त्वपूर्ण विषय हो। अनि कति महत्त्वपूर्ण छ यो सुन्दै गर्दाखेरि तपाईहरुले एकदमै चाल पाउनुहुनेछ। दुईटा उदाहरण दिन चाहन्छु यो बुझ्नको लागि। हामीलाई थाहा छ करार हैन, जसलाई सम्झौता, सौदा अब के भन्छ हैन, यो विशेष गरी अहिले नेपालमा चलेको छ नि, यो घरमा बस्दाखेरि यो अग्रिमेन्ट गर्ने हैन, करार भनेको अग्रिमेन्ट हो, कभेनेन्ट हैन। त्यो अग्रिमेन्ट गर्दाखेरि या बिजनेसमा कुनै अग्रिमेन्ट गर्दाखेरि या तपाई कलरको काम गर्नुहुन्छ भने साउसँग तपाईले हैन, नेपालमा त त्यति लिखित रूपमा गर्दैन, तर भर्बल रूपमा अर्थात् जुन बोलेर गरिन्छ त्यो अग्रिमेन्टहरु गर्दाखेरि के हुन्छ भने त्यो अग्रिमेन्टमा जहिले पनि दुईटा पार्टी हुन्छ, एउटा मात्र पार्टी भएर त करार हुँदैन नि हैन, दुईटा पार्टी हुन्छ। अब के भन्छ घरको अग्रिमेन्ट गर्दाखेरि कोठामा बस्ने मान्छे एउटा पार्टी भयो है, त्यसपछि घर धनी एउटा पार्टी भयो, अनि त्यो दुई जनाको बीचमा चाहिँ विभिन्न किसिमका अग्रिमेन्टहरु, स्टेपुलेसन, कन्डिसनहरु भन्छ, त्यो कन्डिसनहरु चाहिँ राखिन्छ हैन। कति वर्षको लागि भाडामा लिने, भाडा कति हुने, अनि भाडा कति वर्षको कति बढाउने, अनि विभिन्न त्यो घर बेटले पनि आफ्नो कुराहरू भन्छन्, यस्तो यस्तो हुनुपर्छ है, फोहोर गर्न पाउँदैन, के भन्छ। अनि बालमा बस्नेले पनि यस्तो यस्तो मलाई चाहिन्छ भनेर चाहिँ त्यसरी अग्रिमेन्ट गर्छ। अनि जब दुईजना बीच त्यो सम्झौता हुन्छ, दुईजनाको कुरा मिल्छ हैन, भाडादेखि लिएर सबै कुरा मिल्छ, अनि दुवैजनाले साइन गर्छन्। त्यो साइन चाहिँ के गरेको भने त्यो अग्रिमेन्ट म पालन गर्छु, यदि मैले त्यो अग्रिमेन्टहरु, त्यो कन्डिसनहरु, जुन सर्तहरु भन्छ नि, त्यो सर्तहरु यदि मैले पालन गरेन भने अनि के हुन्छ, घरबेटी पनि रिसाउँछ, सम्बन्ध बिग्रिने कुरा हुन्छ नि, हो कि हैन? हो, त्यसरी नै यो चाहिँ अहिले नेपालमा पनि धेरै प्रयोग गर्दै आएको हामीले सुनेका छौं है। अनि जसले यो करारका सर्तहरु भन्छ नि, अब त्यो भाषामा, नेपाली भाषामा चाहिँ त्यो सम्झौता पत्रको सर्तहरु भङ्ग गर्छ या त्यो मान्दैन,
उसले चाहिँ हर्जना तिर्नुपर्ने अब के नीतिहरू चाहिँ राख्ने गर्दछ है। एउटा त्यो भयो, एकदमै बुझ्नुपर्छ, किनभने हामी यो सबै कुरा लगेर येशू ख्रीष्टसँग जोड्नेछौँ, बाइबलीय करारसँग जोड्नेछौँ है। अर्को चाहिँ हामीलाई थाहा छ सुगौली सन्धि होइन, सुनौली सन्धि हो कि सुगौली सन्धि भन्छ नि, सुगौली सन्धि हो के अरे होइन। उता जब अङ्ग्रेजहरूले नेपाललाई आक्रमण गरेका थिए, धेरै युद्धहरू भएका थिए, धेरै अङ्ग्रेजहरूले नेपाललाई पनि ब्रिटिस साम्राज्यमा ल्याउन खोजेका थिए, उपनिवेश बनाउन खोजेका थिए, तब नेपालीहरूले एकदमै वीरताका साथ लडेका थिए। फलस्वरूप ब्रिटिसले नेपाललाई सकेन होइन, युद्धमा हराउन सकेन। पछि गएर अब त्यो युद्धलाई त अन्त्य गर्नु पर्यो। त्यो अन्त्य गर्नको लागि नेपाल र ब्रिटिस बिच चाहिँ एउटा ट्रिटी भएको थियो, जसलाई चाहिँ सुगौली सन्धि भनेर भन्दछ है। त्यो सन्धिमा पनि यस्तै नै सर्टहरू राखेको कुरा हामीले पाउँछौँ, हो कि होइन। अब दुवैजना आयो होइन, पहिला दुश्मन थियो, अब त्यो दुश्मनीलाई अन्त्य गर्नको निम्ति, युद्धलाई अन्त्य गर्नको निम्ति चाहिँ दुवै पार्टी आयो। पहिलो पार्टी कुन हो? ब्रिटिस है, इस्ट इन्डिया कम्पनी भन्छ। दोस्रो पार्टी भनेको नेपाल, नेपालको तर्फबाट। अब दुवै बिच कुरा भयो। अब कुरा हुँदाखेरि उनीहरूको बिचमा के हुन्छ? सर्टहरू राखिन्छ। नेपालले पनि आफ्नो सर्ट राख्छ, ब्रिटिसले पनि आफ्नो सर्ट राख्छ। अब उनीहरूलाई त्यो सर्ट मान्नको लागि केही गाह्रो भयो भने त्यही कुरा गर्छ। सबै कुरा मिलेपछि हाम्रो भूमि यति हुन्छ, हाम्रो भूभाग यति हुन्छ होइन, यता आएर तिमीले युद्ध गर्न पाउँदैन, शान्ति हुनु पर्यो, अब के होइन, विभिन्न खालको सर्टहरू राखिन्छ। अनि जब एकअर्काले त्यो सर्टहरू मन्जुर गर्छ नि, तब चाहिँ सन्धि बनेको हामीले पाउँछौँ, जसलाई अहिलेसम्म सुगौली सन्धि भनेर भनिन्छ होइन। अहिले कालापानी, लिपुलेक, यो लिम्पुरा धुराको कुरामा त्यो यो सन्धिको कुरा धेरै आउँछ नि, ब्रिटिससँग सन्धि गर्दाखेरि हाम्रो भूभाग यति उति थियो भनेर होइन। हो, त्यो पनि करार हो। करार, सन्धि, सम्झौता भन्ने शब्दहरू एउटै हो। अनि त्यहाँदेखि चाहिँ के भयो? युद्धको अन्त्य भएको। त्यसपछि होइन नेपालले पनि कति गिफ्ट दिए, अनि उता ब्रिटिसले पनि नेपाललाई कति गिफ्ट दिए, ती कुराहरू हुन्छ भनेपछि यो करार चाहिँ धेरै ठाउँमा अभ्यास गरिन्छ, तर यसलाई अब बाइबलीय भाषामा हामी बिस्तारै जाँदैछौँ। अब यो करारमा बुझ्नुपर्ने एकदमै कुराहरू र करारमा के हुन्छ त्यो कुरालाई अलिकति कुरा गरौँ। करारमा जहिले पनि दुई वा दुईभन्दा बढी पार्टीहरू हुनुपर्छ है। द्विपक्षीय करार भन्छ होइन, सम्झौता भन्छ। कहिलेकाहीँ तीन पक्षीय सम्झौता पनि हुन्छ, चौपक्षीय पनि हुन्छ होइन। अब तीनटा देश झगडा गरेको छ भने तीन चाहिँ आएर सम्झौता होइन, करार बाँड्नु पर्यो, अनि करारले चाहिँ युद्धको अन्त्य गर्छ। भनेपछि यो एकदमै तपाईँहरूले बुझ्नुपर्ने चाहिँ के हो भने, यसलाई इङ्ग्लिसमा भेसल र ओभरलर्ड भन्छ। करारमा जहिले पनि द्विपक्षीय हुन्छ, दुई वा द्विपक्षीय हुन्छ। द्विपक्षीयमा एउटा जहिले पनि सानो, अर्को जहिले पनि ठुलो हुन्छ है। अब त्यो कहिलेकाहीँ बराबरी पनि हुन्छ, तर अक्सर चाहिँ एउटा जहिले पनि ओभरलर्ड भन्छ इङ्ग्लिसमा, मास्टर होइन, अनि सानोलाई चाहिँ भेसल भनेर चाहिँ भन्दछ। अनि करारमा जहिले पनि टर्म्स एन्ड कन्डिसन एन्ड स्टेपुलेसनहरू हुन्छ। टर्म्स एन्ड कन्डिसन भनेको सर्टहरू होइन, अनि त्यो पालन गर्न बाध्य हुन्छ दुवै पक्ष होइन। करार भङ्ग गरेपछि कति युद्ध भएको हामीले पाउँछौँ नि, उनीहरूले करार बाँधेको हुन्छ, सर्टहरू राखेको हुन्छ, तर युद्ध गरेपछि त्यो करार भङ्ग हुन्छ, अनि धेरै झन् होइन हामीले इतिहासमा युद्धहरूमा त्यस्तो सुनेको। भनेपछि टर्म्स, कन्डिसन एन्ड स्टेपुलेसन हुन्छ। अनि अर्को चाहिँ एकदमै बुझ्नुपर्ने भनेपछि करारमा जहिले पनि चिन्ह हुन्छ है, चिन्ह। अब यो के भन्छ, चिन्ह अब त्यति महत्त्वपूर्ण नहोला अरू करारमा, तर बाइबलीय करारमा चिन्हहरू एकदमै धेरै महत्त्वपूर्ण छन्। करारलाई चिन्हहरू जहिले पनि करार, त्यो जुन करार बाँडिएको त्यसको चिन्ह स्वरूप केही न केही हुन्छ है। अब तपाईँलाई थाहा छ नोआको करारमा इन्द्रेणी किन भएको होइन, अब्राहमको करारमा खतना किन भएको, दाउदको करारमा मन्दिर किन भएको, अनि अन्तमा गएर येशू ख्रीष्टको करारमा, येशू ख्रीष्टसँग बाँधेको करारमा प्रभु भोज र बप्तिस्मा, हामी यो सबै कुरा त्यहीँ गएर हामी जोड्नेछौँ। अनि तपाईँहरूलाई थाहा छ होला विवाह पनि करार हो, त्यही भएर रिङ चाहिँ के हो? चिन्ह हो कि होइन। त्यता पनि हामी पछि कुरा गर्नेछौँ। अनि अर्को हुनुपर्ने चाहिँ करारमा जहिले पनि शपथ खानुपर्छ एकअर्काले है, शपथ खानुपर्छ। म यो करारप्रति वफादार रहनेछु,
म यो करारका सर्तहरू पालन गर्नेछु, यदि मैले पालन गरिनँ भने तपाईँले जे पनि गर्न पाउनुहुन्छ भनेर त्यसरी शपथद्वारा करारलाई पक्का गरिन्छ है। शपथद्वारा करारलाई पक्का गरिन्छ। अनि यो आर्मी, पुलिस, निजामती कर्मचारी सबैले करार बाँडेको हो कोसँग? सरकारसँग, हो कि होइन? त्यही भएर शपथ खान्छ क्या उनीहरूले। यो सबै कुराहरू जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय यो के भन्छ अर्गनाइजेसनहरू जति पनि देशको होइन त्यो व्यवस्थाहरू सबैमा यो करारको भाषाहरू अक्सर प्रयोग गरिन्छ है। नेपाल सार्वभौम छ। नेपालको सार्वभौमिक अधिकार नेपालको जनतामा निहित छ। अनि नेपाली जनताप्रति त्यो नेताहरूले वफादार हुनको निम्ति शपथ खाएको होइन, गोपनीयताको शपथ भन्छ होइन। पुलिस आर्मीले पनि आफ्नो देशको रक्षाको लागि आफ्नो जीव ज्यान पनि बलिदान गर्न तयार छु, कहिले पनि धोका दिन्न भनेर जुन शपथ खान्छ नि, हो त्यो शपथ करारमा पनि लागु हुन्छ है। अर्को चाहिँ अब यो 5 नम्बरमा चाहिँ के हुन्छ भने करारमा विशेष गरी यो चाहिँ डिभाइन कभिनेन्ट भन्छ। परमेश्वर र मानव बीच बाँधिएको करारमा जहिले पनि रगत हुनुपर्छ है, रगत। अब यो चाहिँ धेरै इन्ट्रेस्टिङ छ। अनि येशू क्रिस्टले क्रुसमा जुन बलिदान गर्नुभयो त्यो करार हो भनेर यहीँबाट देखाउँछ, किनभने उहाँले रगत बगाउनु भयो होइन। उहाँले भन्नुभयो नि यो कचौरा ल्याऊ, यो मेरो रगतमा भएको नयाँ करार हो है। त्यो विषयमा हामी एउटा छुट्टै लेक्चर नै गर्नेछौँ। अहिलेलाई तपाईँले यति बुझिराख्नु कि करारमा जहिले पनि रगत हुनुपर्छ। यो चाहिँ ईश्वरीय करारमा। मानवीय करारमा पनि बलिदानहरू चलाउने चलन थियो तात्कालीन त्यो बेलाको चलनमा, तर यो अहिले चाहिँ यो कुनै पनि त्यस्तो होइन गर्ने चलन छैन। अहिले चाहिँ सम्झौताहरू गर्दाखेरि त्यस्तो रगत सगत बगाउँदैन है। ल अब बाइबलमा यो करारको ईश्वरशास्त्र कतिको महत्त्वपूर्ण छ, कसरी, हाउ डज द बाइबल फिट टुगेदर, बाइबललाई जोड्ने, उत्पत्तिदेखि प्रकाशसम्म जोड्ने जुन एउटै मात्र सबैभन्दा एकदमै प्रभावकारी विषय भनेको करारको ईश्वरशास्त्र हो है। यो एकदमै महत्त्वपूर्ण छ। बाइबलको हरेक डक्ट्रिनलाई बुझ्नको निम्ति विशेष गरी बिब्लिकल थियोलोजी भन्छ होइन, बाइबलीय ईश्वरशास्त्र भन्छ। त्यो बाइबलीय ईश्वरशास्त्रलाई उत्पत्तिदेखि प्रकाशसम्म जोड्ने नै करारको ईश्वरशास्त्र हो। यदि तपाईँले करारको ईश्वरशास्त्र बुझ्नु भएको छ भने बाइबललाई तपाईँले त्यति गहिराइमा कहिल्यै बुझ्न सक्नुहुन्न। किनभने करार चाहिँ कस्तो हो भने करार चाहिँ एउटा धागो जस्तो हो होइन। मालामा धागो हुन्छ नि होइन, त्यो मानौँ कि हिराको माला छ भने त्यसमा जे भने एउटा जोड्ने हुन्छ नि, हो त्यसमा ६६वटा पुस्तक चाहिँ मजाले मिलेर बसेको जस्तै हो। अनि त्यो माला बन्छ भनेपछि त्यो ६६वटा पुस्तकलाई जोड्ने भनेको करारको ईश्वरशास्त्र भनेर विद्वानहरूले भन्दछ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा के हो भने परमेश्वरले कहिले पनि बिना करार उहाँले मानिससँग सम्झौता गर्नुहुन्न। बुझ्नुभयो नि? उहाँले जहिले पनि करारद्वारा मात्र परमेश्वरले मानिससँग डिलिङ गर्नुहुन्छ के, चाहे पुरानो करारमा होस् चाहे नयाँ करारमा होस्, जहिले पनि उहाँले मानवसँग डिल गर्नु हुँदाखेरि उहाँले करार प्रयोग गर्नुहुन्छ। अझ बाइबलमा त यहाँसम्म चराचुरुङ्गी र होइन जनावरसँग पनि उहाँले करार बाँड्नु भयो भनेर त्यसरी लेखेको हामीले पाउँछौँ है। भनेपछि परमेश्वरले जहिले पनि करारको माध्यमद्वारा बोल्नुहुन्छ, करारद्वारा उहाँले मानिससँग व्यवहार गर्नुहुन्छ अनि करार बिना उहाँले गर्नु। त्यही भएर त हामी के भन्छौँ, पुरानो करार र नयाँ करार भन्छौँ क्या। किन करार भनेको है, किनभने त्यो पुरानो करार अनि यो नयाँ करार, अहिले हामी नयाँ करारमा छौँ भन्छ नि, भनेपछि यो दुईटा करार भनेको करारहरू भनेको बाइबल हुन् होइन। अनि परमेश्वरले पुरानोमा पनि करारद्वारा नै व्यवहार गर्नुभयो मानवसँग, अब नयाँमा पनि उहाँले करारद्वारा नै व्यवहार गर्नुहुन्छ। बिना करार उहाँले कहिले पनि बोल्नुहुन्न है। बुझ्दै हुन्छ नि? अब करार भनेको के हो, अब अलिकति हामी इटोमोलोजीतिर जाउँ होइन। इटोमोलोजी भनेको शब्दको अध्ययन, अनि विद्वानहरूले के भनेका छन् त्यो विषयमा अलिकति जाउँ। वाट इज अ कभिनेन्ट होइन, वाट इज द बिब्लिकल डेफिनेसन अफ कभिनेन्ट है। अब अगस्टिन भन्ने महान विद्वान, तपाईँलाई थाहा छ होला अगस्टिन भन्ने, जसको डेट चाहिँ 354 देखि 430, डिफाइन कभिनेन्ट एज एन अग्रिमेन्ट बिट्विन टु पर्सन्स है।
करार चाहिँ के हो, दुईटा व्यक्तिहरूको समझदारी अर्थात् अन्डरस्ट्यान्डिङ अग्रिमेन्ट हो भनेर चाहिँ अगस्टिनले भनेका हामीले पाउँछौँ है। यसलाई लेख्न चाहन्छ नि, एन अग्रिमेन्ट बिट्विन टु पर्सन्स। अनि यो डेफिनेसन हैन, अब यो हिस्टोरिकल थियोलोजीको कुरा अलिकति आउँछ अनि हामी अलिकति विस्तारमा पछि गर्नेछौँ यो करारको ईश्वरशास्त्र कहाँबाट उत्पत्ति भयो र कसरी यसको विस्तार र यो व्यापक रूपमा प्रसारण भयो भन्ने कुरालाई पनि हामी पछि गएर अलिकति हेर्नेछौँ। तर अहिलेलाई चाहिँ के बुझ्नु भने अगस्टिन पछि चाहिँ यो करारको ईश्वरशास्त्र अलिकति डेभलप भएको, पछि गएर क्याल्भिन र लुथरले यसलाई एकदमै व्यापक बनाइदिए र पछि गएर डच थियोलोजियनहरू र पछि गएर स्कटिस थियोलोजियनहरू प्युरिटेनहरूले यसलाई वर्ल्ड वाइड बनाइदिएको कुरा हामीले पाउँछौँ है। अनि यो अगस्टिनको भनाइमा आधारित भएर धेरै करारका ईश्वरशास्त्रको बारेमा लेखिएको हामी पाउँछौँ है। यो ओ.बी. रोबर्टसन भन्ने विद्वानले के भनेका छन् भने अ बर्न इन ब्लड सभरेनली एडमिनिस्टर्ड है, सार्वभौमिकतामा रगतमा बाँधिएको बाचा अर्थात् वचनलाई करार भनिन्छ अरे। यो एकदमै महत्त्वपूर्ण छ यो कोट। अ बन्ड हैन, बन्ड भनेको थाहा छ नि, अ बन्ड इन ब्लड रगतमा, सभरेनली अर्थात् सार्वभौमिकतामा, एडमिनिस्टर भनेको त्यसलाई बाँधिएको है। करार बाँधिने भन्छ नि, बाँध्ने भन्छ नि, त्यही भएर दुईटा चाहिन्छ नि बाँध्नको निम्ति हैन। विवाहमा पनि दुईटा चाहिन्छ नि, दुईजना चाहिन्छ नि हैन बाँधिने, एउटाले त बाँधिँदैन नि। A covenant is a bond creating a personal, formal and legal relationship between the parties. है, a covenant is a bond creating व्यक्ति व्यक्ति बीच हैन, फर्मल आधिकारिक रूपमा, त्यसपछि लिगल रिलेसनशिप अर्थात् कानुनी रूपमा पनि यो दुई पक्षहरू बीच बाँधिने सम्बन्धलाई करार भनिन्छ हैन। कानुनी जति पनि कानुनी भाषा छ सबै करारको भाषा हो के। विवाह पनि करार हो, सम्बन्ध विच्छेद पनि करार हो, त्यहाँ पनि शर्तहरू हुन्छ हो के न। सरकारले जति पनि निजामती कर्मचारी राख्छ त्यहाँ पनि करार हुन्छ हैन। एउटा त नेपालमा त भन्ने चलन नि, यो जागिर खाँदाखेरि यदि अस्थायी हो भने करारमा भन्छ नि, करारमा है। त्यो करारमा किन भनेको, किनभने केही समय छ के, त्यसपछि त्यो करार सिद्धिएपछि त्यो जागिरबाट स्वत जान्छ हो के न। करारमा भन्ने शब्द चलाउँछन्। यो अक्सर यो के भन्छ, सरकारी भाषामा धेरै प्रयोग हुन्छ यो करार भन्ने शब्द है। अनि यो पहिलादेखि त्यसरी थियो, बाइबलीय समयमा पनि यो एकदमै त्यसरी नै प्रचलनमा थियो। अब करारको ईश्वरशास्त्र कतिको महत्त्वपूर्ण छ है। आज इन्ट्रोडक्टरी क्लास भएकोले हामी यस्तै सेरोफेरोतिरमा जानेछौँ। अनि भोलिदेखि चाहिँ हामी अर्को क्लासदेखि चाहिँ अलिकति हामी विस्तृत रूपमा जानेछौँ है। ल यो तपाईँहरूले लेख्नुहोस्, बाइबलमा करार भन्ने शब्द 313 चोटि प्रयोग भएको छ, 313 टाइम्स। पुरानो करारमा 280 चोटि, नयाँ करारमा 33 चोटि यो शब्द चाहिँ प्रयोग भएको हामीले पाउँछौँ, कभिनेन्ट, करार। अनि यो करारको ईश्वरशास्त्र मैले अघि पनि भने, बिब्लिकल थियोलोजीमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने करारको ईश्वरशास्त्र बिना बिब्लिकल थियोलोजी सम्भव छैन है। करारको ईश्वरशास्त्र बिब्लिकल थियोलोजीमा एकदमै छर्लङ्ग देखिन्छ। अनि सिस्टमेटिक थियोलोजी र एक्सेजेटिकल थियोलोजीमा पनि यो करारको ईश्वरशास्त्र एकदमै महत्त्वपूर्ण हुन्छ। एकछिन पर्खिनु है, बत्ती आए, बत्ती। केही प्रश्न छ त अहिलेसम्म?
विनोद भाइ केही प्रश्न छ कि? सर छैन अहिले बुझिँदैछ। बुझ्दै हुनुहुन्छ है? गाह्रो त भएन है, मैले सजिलै तरिकाले बुझाउँदैछु हैन? त्यस्तो गाह्रो त भएको छैन सर। यो कमेन्ट कति टाइम्स युज भयो त्यो चाहिँ एकचोटि रिपिट गरिदिनुहुन्छ? 313 टाइम्स। 40 र 90 मा सर। पक्न है। 280 90 मा 33। ल मोबाइलबाट अफ भएर अब यसमा आएको म अब सजिलो हुन्छ हैन। डाटा अन गर्नु पर्यो, अफ गर्नु पर्यो यसको। फेरि बत्ती जाने हो कि? ल 313 टाइम्स प्रयोग भएको, नयाँ करारमा 280 चोटि, यसरी पुरानो करारमा र नयाँ करारमा 33 चोटि यो शब्दको प्रयोग भएको हामीले पाउँछौँ। ल मैले अघि पनि भने करारको ईश्वरशास्त्र बिना तपाईले बिब्लिकल थियोलोजी र सिस्टमेटिक थियोलोजी र एक्सेजेटिकल थियोलोजीलाई त्यति प्रभावकारी रूपमा बुझ्न सक्नुहुन्न। विशेष गरी बिब्लिकल थियोलोजीलाई तपाईले करारको ईश्वरशास्त्र बिना बुझ्नै सक्नुहुन्न, किनभने परमेश्वरले जहिले पनि मानवसँग डिल गर्नु हुँदाखेरि उहाँले करारबाट द्वारा मात्र डिल गर्नु हुन्थ्यो, हुन्छ र हुनेछ। हामी पनि अहिले करारमा छौं नि, हो के न? हामी पनि येशू ख्रीष्टको नयाँ करारमा छौं के, त्यही भएर हामी करारका सन्तान हौं। बुझ्दै हुन्छ नि? हामीलाई पनि परमेश्वरले हरेक दिन त्यही करारको सम्बन्धमा उहाँले डिल गर्नुहुन्छ। हामी येशू ख्रीष्टको दुलै भएको, मण्डली येशू ख्रीष्टको दुलै भएको, मण्डली येशू ख्रीष्टको भाइ बहिनीहरू भएको, सबै करारको भाषाहरू हुन्। करारद्वारा मात्र त्यो गरिन्छ अनि येशू ख्रीष्टमा त्यो करार चाहिँ पक्का भएको हामीले पाउँछौँ है। अब यो पछि गर्दै गरौँला यो कुराहरू, अहिलेलाई हामी अझै अलि डिपमा जाउँ यो किन इम्पोर्टेन्ट छ भनेर। अनि एकदमै इन्ट्रेस्टिङ कुराहरूको के हो भने येशू ख्रीष्टले आफ्नो मृत्यु र आफ्नो बलिदानी मृत्युलाई उहाँले करारको बलिदानको रूपमा उहाँले हेर्नु भएको थियो। एकदमै इम्पोर्टेन्ट हो यो है। तपाईहरुले क्रुसलाई धेरै तरिकाले बुझ्नु भएको होला, तर उहाँले यो मृत्युलाई, जुन क्रुसको मृत्युलाई उहाँले करारको श्रापको परिणाम स्वरूप बुझ्नु भएको थियो। बुझ्नुहुन्छ है? करारको श्रापको परिणाम, किनभने उहाँले हामीले करार भङ्ग गरेको श्राप भोग्नु भएको क्रुसमा। बुझ्दै हुन्छ नि? हो त्यसरी चाहिँ येशू ख्रीष्टले आफ्नो मृत्युलाई करारको बलिदानको रूपमा, करारको श्रापको बलिदानको रूपमा उहाँले त्यसरी हेर्नु भएको थियो। त्यही भएर उहाँले भन्नुभयो, यो कचौरा ल्याऊ, यसबाट तिमीहरू पिऊ, यो मेरो रगतमा बाँधिएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो गर्छौ मेरो सम्झनामा अक्सर गर भनेर। यो सबै भाषा करारको भाषा हो। हामी पछि यो कुरा गर्नेछौँ। भनेपछि येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थान, येशू ख्रीष्टको व्यक्तित्व र कार्य जुन हाम्रो सुसमाचार हो, यो सबै चाहिँ करारको फ्रेमवर्कमा डिजाइन गरेर लेखिएको हो। अनि येशू ख्रीष्टले त्यसरी नै अन्डरस्ट्यान्ड गर्नुभयो। म पछि तपाईहरुलाई भन्नेछु येशू ख्रीष्ट वास्तवमा अब्राहमको करार पूरा गर्न आउनु भएको हैन। जेनेसिस 15 मा जुन अब्राहमसँग परमेश्वरले करार बाँध्नु भयो, त्यो करारको परिणाम स्वरूप येशू ख्रीष्ट आउनु भएको है।
क्रुसमा झुन्डिने श्रापित हो भन्छ नि, त्यो करारको श्राप भङ्ग गर्न, व्यवस्था भङ्ग गरेको थियो, त्यो भङ्ग गरेको श्राप उहाँले भोग्न आउनु भएको थियो। अर्को चाहिँ के हो भने इन्ट्रेस्टिङ कुरा के हो भने करारको ईश्वरशास्त्र बिना तपाईँले प्रभु भोज र बप्तिस्मालाई बुझ्न सक्नुहुन्न, किनभने बप्तिस्मा र प्रभु भोज करारको चिन्हहरू हो है, नयाँ करारको चिन्हहरू हो। अनि बिना करारको ईश्वरशास्त्र तपाईँले बप्तिस्मा र प्रभु भोजलाई जति बुझ्नुपर्ने हो त्यति बुझ्नुहुन्न, बुझे पनि मेन कुरा गाँठी कुरा चाहिँ बुझ्नुहुन्न, किनभने त्यो नयाँ करारको चिन्ह हो, त्यही भएर करारको ईश्वरशास्त्र बुझ्नुपर्छ। अब अलिकति इटोमोलोजीको कुरा गरौँ। बाइबलमा प्रयोग भएको करारको शब्दलाई हिब्रू र ग्रिकमा के भनिन्छ र यसको अर्थ के लाग्छ भन्ने कुरा अलिकति गरौँ। टर्मिनोलोजी एन्ड इटोमोलोजी है। इटोमोलोजी भनेको शब्दको अध्ययन हो, त्यो बेला कस्तो शब्द प्रयोग भएको अनि किन प्रयोग गर्यो, किन त्यो शब्दलाई बाइबलमा राखियो, अनि त्यस्तै शब्दहरू कति थिए, ती शब्दहरूलाई चाहिँ राखिएन, तर किन बाइबलका विद्वानहरूले लेखकहरूले त्यही शब्दलाई चुन्नु भयो भन्ने कुराहरू, अनि त्यसको मिनिङ के हुन्छ त्यो बेला, अहिलेको मिनिङ होइन है, अहिलेको मिनिङ होइन, त्यो बेला येशू ख्रीष्टको समयमा उनीहरूले के बुझे त्यहाँ जानुपर्छ हामी हैन। एक्सेजिजसमा त्यही गर्छ नि, ओरिजिनल कन्टेक्स्ट भन्छ नि, ओरिजिनल अडियन्सहरूले के बुझे त्यो कुरामा जानुपर्छ। अहिलेको सन्दर्भमा, अहिलेको परिस्थिति, अहिलेको हैन वातावरणमा, त्यो कन्टेक्स्टमा यो शब्दलाई के भन्छ भनेर होइन कि त्यो बेला मान्छेले त्यो शब्दलाई कसरी बुझे त्यतातिर गयो भने हामीले बाइबललाई अझ प्रभावकारी रूपमा बुझ्न सक्छौँ है। हिब्रू र ग्रिकमा चलाइएको शब्द इङ्ग्लिस बाइबलमा चलाइएको शब्द के हो भने नेपालीमा पहिला भनौँ, नेपालीमा अब के शब्द प्रयोग गर्ने हामीलाई होइन धेरै अप्सनहरू छन्, विशेष गरी करार शब्द प्रयोग गरेको, तर तपाईँले सन्धि भने पनि हुन्छ हैन, सौदा भने पनि हुन्छ, प्रतिज्ञा, वाचा, सम्झौता, बन्धन, कसम हैन, करार भन्ने अर्थहरू लाग्छ। हिब्रूमा चाहिँ बेरिथ भन्छ है। बेरिथ भनेको चाहिँ के अर्थ लाग्छ भने त्यसको इटोमोलोजी के हुन्छ भने काट्नु भन्ने लाग्छ के है। अब यो इन्ट्रेस्टिङ छ, नेपालमा कहिले पनि करार काट्नु भन्दैन के, नेपालमा के भन्छ करार बाँध्नु भन्ने हुन्छ, तर हिब्रू बाइबलमा, हिब्रू माइन्डमा, हिब्रू साइकोलोजीमा के लाग्छ भने करार काट्नु भन्ने हुन्छ। किन थाहा छ? किनभने करार बाँड्दाखेरि उनीहरूले जहिले पनि जनावर काट्छ के है, जनावर बलि चढाउँछ। करार बाँड्नु भनेको नै करार काट्नु हो, अनि त्यही भएर येशू ख्रीष्ट काटिनु भएको के, काटिनु भनेको उहाँ हैन थुमालाई काटिएको भनेर लेखेको छ नि यशायाको पुस्तकमा, मारिन लगेको थुमालाई उहाँ क्रुसमा तोडिनु भयो नि, काटिनु जस्तै हो नि, हो त्यो करारलाई काट्नु भएको हो क्या उहाँले, त्यस्तो मिनिङ चाहिँ लाग्छ है। बाँध्नु भन्दा नि काट्नु भन्ने शब्द धेरै इफेक्टिभ हुन्छ। अनि यो चाहिँ किनभने यो करारलाई काट्नु किन भन्ने अर्थ लाग्यो भने तपाईँले यो विशेष गरी उत्पत्ति 15 र 17 मा पाउनुहुन्छ। त्यहाँ अब्राहमले काटेर मासुका टुक्राहरू राख्नु भएको थियो हैन, अनि त्यहाँबाट राको छिरी गएको कुरा हामी पाउँछौँ। यो अब्राहमको करारमा हामी अलिकति विस्तृत रूपमा हामी हेर्नेछौँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा, काट्नु भन्ने शब्द किन लायो भने जब त्यो काटियो जनावरलाई अनि त्यो काटेको भागबाट परमेश्वर छिर्नु भयो उत्पत्ति 15 अध्यायमा हो किन हो, त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है, त्यो पनि हामी पछि कुरा गर्नेछौँ। अनि तपाईँलाई थाहा छ सप्तुएजेन्टहरू भनेको बाइबल, हिब्रू बाइबललाई ग्रिकमा लेख्ने मानिसहरू तोलोमीको समयमा, त्यो सप्तुएजेन्ट शब्दमा प्रयोग भएको शब्द, ग्रिक बाइबलमा प्रयोग भएको शब्द चाहिँ बेरिटको शब्द चाहिँ दियाथेके, ग्रिकमा करारलाई दियाथेके भन्ने शब्द प्रयोग गरिएको छ। अब यो दियाथेके प्रयोग गर्नुमा पनि एकदमै ठुलो इन्ट्रेस्टिङ कुरा छ। दुईटा शब्द थियो है, अब कुन राख्ने भन्ने विषयमा बाइबलका विद्वानहरूलाई अलिकति टेन्सन भएको थियो। एउटा दियाथेके थियो, एउटा सुनाथेके थियो, दुईटैले करारलाई इङ्कित गर्थ्यो। एउटा शब्द चाहिँ बाइबलबाट निकालियो, अर्को चाहिँ प्रयोग गर्यो ग्रिक बाइबलमा। दियाथेकेलाई चाहिँ प्रयोग गर्यो, सुनाथेकेलाई चाहिँ प्रयोग गरेन। किन भन्दाखेरि दियाथेकेले चाहिँ के देखाउँछ भन्दाखेरि जुन दुई पक्ष बीच बाँधिने करार हैन,
होइन, लास्ट विल भन्छ अनि टेस्टामेन्ट भन्छ, त्यो शब्दलाई एकदमै राम्रोसित प्रयोग गरिएको हामीले पाउँछौँ। र दियाथेकेमा के देखाउँछ भने जहिले पनि एउटा ठुलो पक्ष एउटा सानो पक्ष भएको कुरालाई दियाथेकेले एकदमै राम्रोसित प्रस्तुत गरेको कारणले यो शब्द चाहिँ प्रयोग गरियो। तर सुनाथेके चाहिँ प्रयोग गरेन, किनभने सुनाथेकेले चाहिँ के गर्यो भन्दाखेरि त्यो शब्दले चाहिँ दुवै पक्ष बराबर भएको कुरालाई इङ्कित गर्यो, त्यही भएर त्यो शब्दलाई राख्न चाहेन। किनभने बाइबलमा त मानिसै हो, परमेश्वर नै हो। परमेश्वर पहिलो पक्ष जो चाहिँ एकदमै सार्वभौम हुनुहुन्छ, मानिस पापी दोस्रो पक्ष जो चाहिँ अनुग्रहको कारणले मात्र बाँच्न सक्छ। भनेपछि सुनाथेके राखेको भए परमेश्वर र मानिसबीच बराबर भएको र त्यसरी सम्झौता गरेको कुरालाई हामीले देख्छौँ। त्यही भएर यो पनि बुझ्न आवश्यक छ किन बाइबल विद्वानहरूले अर्थात् बाइबल लेखकहरूले सुनाथेकेलाई निकालेर दियाथेके राख्यो भन्ने कुरा। भलै दुईटैले करारै भन्छ होइन, नेपालमा नि अब करार बाचा कुन शब्द राख्ने बाइबलमा भने करार नै शब्द चलाए नि, हो कि होइन। त्यसरी नै शब्द चयनमा पनि यो भर्बल इन्सपिरेसन, अर्ग्यानिक इन्सपिरेसन भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला, त्यो बारेमा पनि यो एकदमै इन्ट्रेस्टिङ छ है। अनि ग्रिक ल्याटिनमा करारलाई टेस्टामेन्टम भन्छ होइन। अनि यो बाइबललाई त्यही भएर दुईटा टेस्टामेन्टममा विभाजन गरियो, पुरानो करार र नयाँ करार है। अब अलिकति हामी अझै कुरा गरौँ। करार दुई किसिमका हुन्छन् है, मानिस र मानिस बीच बाँधिने करार र मानिस र परमेश्वर बीच बाँधिने करार है। अब हामीले बाइबलमा यो दुईटै करारलाई एकदमै मजासित देख्छौँ। मानिसले मानिससँग बाँध्ने र परमेश्वरले मानिससँग बाँध्ने करार। हामी पहिला मान्छेले मान्छेसँग बाँधिएको करारको बारेमा अलिकति हामी कुरा गरौँ। अब यो मान्छेले मान्छेसँग बाँधिएको करारमा चाहिँ सुनाथेके शब्द इन्ट्रेस्टिङ छ, किनभने दुवै पार्टी बराबर होइन। दुवै पार्टी जब बराबर हुन्छ तब सुनाथेके भन्ने शब्द प्रयोग गर्दा केही पनि अनुचित हुँदैन। अनि त्यो मानिस र मानिस बीच बाँध्ने करारमा पनि एकदमै त्यो सम्झौताहरू हुन्छ है। अब बाइबलीय भाषामा यो के भन्छ, यो जति पनि विवाह छ नि है, विवाह चाहिँ सुनाथेके हो कि दियाथेके होइन है। अब भलै अब के भन्छ, श्रीमान श्रीमतीको शिर हो होइन भनेर भन्छ, तर पनि इक्वल पार्टी हो क्या होइन, परमेश्वर र मान्छे जस्तो होइन। अनि जति पनि यो के भन्छ धर्मपुत्रहरू ग्रहण गर्ने र जति पनि यो के भन्छ अरू जति पनि हुन्थ्यो त्यो सबै अक्सर यो मान्छेले मान्छेसँग बाँडेको करार होइन। अब तपाईँले रोमी शब्दहरूमा यो एडप्सन भन्ने शब्दलाई हेर्नुभयो भने त्यो नि करार बाँडेर पक्का गरिने शब्द हो है। अनि राजा र जनता बीच हुने करार पनि हामीले पुरानो नियममा एकदमै देख्छौँ होइन। राजा र जनता बीच, प्रजाहरू बीच करार बाँधिन्छ। अनि दुई देशका राजाहरू मिलेर करार बाँधिन्छ। अनि जति पनि पुरानो नियममा अरू करारहरू छन्, यो मान्छेले मान्छेसँग बाँधिएको करार यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। अब तपाईँ लेख्न चाहनुहुन्छ भने लेख्नु, म यहाँ भनिदिन्छु है त। यो म्यारेज भन्नेलाई पनि करारको रूपमा प्रस्तुत गरेको छ, यो एजिकियल 16 को 8 मा छ। त्यसपछि एडप्सन धर्मपुत्र, त्यसपछि ट्रिटी बिट्विन नेसन होइन, राष्ट्रहरू बीच सम्झौता हुने, जुन अघि हामीले सुगौली सन्धिको कुरा गऱ्यौँ, यो होसिया 12 को 1 मा छ। त्यसपछि यो हसु 9 मा पनि छ। त्यसपछि राजाहरू र प्रजाहरू बीच बाँधिएको करारको बारेमा यिर्मया 34 मा छ, 34 को 8 देखि 18 मा छ। त्यसपछि बिजनेस कन्ट्र्याक्ट्स है, यो व्यापारिक सम्झौताहरू छन्, तिनीहरू चाहिँ उत्पत्ति 21 को 27 मा छ। त्यसपछि उत्पत्ति 31 को 44 मा छ होइन। यो विशेष गरी अबिमेलेक र अब्राहमको छोराहरू बीच जुन बाँधिएको करार छ नि होइन, त्यो पनि अब दुई देश दुई साथीहरू बीच बाँधिएको करार। त्यसपछि तपाईँलाई थाहा छ दाउद र जोनाथन बीच पनि करार बाँधिएको थियो, म तिमीलाई छुने छैन, म तिमीलाई हानि गर्ने छैन भनेर हो किन। साथीहरू बीच पनि करार बाँधिन्छ, यो तपाईँले पहिलो सामुएल 20 को 16 मा पाउनुहुन्छ। त्यसपछि नोकर र मालिकहरू बीच पनि करार बाँधिने चलन थियो है, दास र मालिकहरू बीच, यो पनि
तपाईँले पाउनुहुन्छ। यो सबै चाहिँ मानिसले मानिससँग बाँधिने करारहरू, यो दोस्रो सामुएल 3:12 तपाईँले पाउनुहुन्छ है। यो इन्ट्रेस्टिङ छ। तर योभन्दा इन्ट्रेस्टिङ चाहिँ हामी परमेश्वरले मानवसँग बाँध्नु भएको करारको बारेमा हामी विशेष गरी आफ्नो ध्यान चाहिँ लगाउनेछौँ आगामी दिनहरूमा है। अब हामी अलिकति त्यो कुरा गरौँ परमेश्वरले मानिससँग बाँध्नु भएको करारको बारेमा। यसमा सबैभन्दा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यो करार कन्डिसनल हो कि अनकन्डिसनल हो त्यो बुझ्नुपर्छ है। यो शर्त रहित छन् कि शर्त सहित छन् त्यो बुझ्नुपर्छ। किनभने बाइबलीय करारहरूमा, यो बाइबलीय करार भने ईश्वरीय करारहरूमा कति ठाउँमा उहाँले शर्त राख्नै भएको छैन के, कति ठाउँमा शर्त राख्नु भएको छ। मोसाको करारको शर्त के हो? 10 आज्ञा हो है। तर येशू क्रिस्टसँग जुन शर्त करार बाँध्नु भयो त्यसमा शर्तै छैन के है। त्यो इन्ट्रेस्टिङ छ के है। अब यो सिस्टमेटिक थियोलोजीमा कति लागू हुन्छ यो शब्द। यदि येशू क्रिस्टको करारमा परमेश्वरले शर्त राखेको भए हामी सबै नरक जान्थ्यौँ, किनभने हामी कसैले पनि शर्त पालन गर्न सक्दैनौँ के है। यसरी बुझ्नुपर्छ। अब्राहमसँग बाँधिएको करार उत्पत्ति 15 पनि शर्त छैन है। शर्त नहुनु नै के हो भने परमेश्वर अनुग्रही हुनुभएको के, हाम्रो पाप छोप्नको निम्ति उहाँ तयार हुनुभएको, बुझ्दै हुन्छ नि। यदि येशू क्रिस्टले, हेर्नु अब पछि कुरा गर्छौँ तर अलिकति तपाईँहरूलाई इन्ट्रेस्टिङ पाराले बुझाइदिउँ। येशू क्रिस्टले जुन करार बाँध्नुभयो यो कचौरा ल्याऊ, यो मेरो रगतमा भएको नयाँ करार हो भनेर भन्नुभयो। त्यसपछि यदि तिमीहरूले पालन गर्यो भने तिमीहरू बाँच्नेछौ। जसरी मोसालाई भन्नुभयो नि, यो दुध र मह बग्ने देशमा तिमीहरूले मेरो विधि विधान पालन गर्ने बाँच्नेछौ, नत्र तिमीहरू नाश हुनेछौ। येशू क्रिस्टले त्यो भन्नु भएन क्या है। येशू क्रिस्टले जस करार दिनुभयो, करारको चिन्ह दिनुभयो, त्यसपछि उहाँले अगाडि नै सबै पाप क्षमा भएको घोषणा गरिदिनु भयो है। त्यसरी चाहिँ उहाँले डिल गर्नुभएको हामीले पाउँछौँ, जुन हामी अलि बढी रूपमा पछि गएर हेर्नेछौँ है। अनि अर्को कुरा बुझ्नुपर्ने, रगत छ कि छैन त्यो करारमा है। ईश्वरीय करारको कुरा गर्दैछौँ, त्यसमा रगत छ कि छैन, किनभने हरेक करारमा रगत हुनुपर्छ है। अब दाउदको करारमा रगत छैन, त्यो विषयमा नि हामी पछि हेर्नेछौँ। अनि करारको चिन्हहरू के हुन्, अनि त्यसमा प्रतिज्ञा गरेको छ कि छैन, ओथ टेकिङ है। करारको चिन्हहरू जहिले पनि हुन्छ। करारको चिन्ह भएन भने करार हुँदैन त्यो है। अब तपाईँलाई थाहा छ आदमको करारमा 2टा जुन रुखहरू छ नि, असल र खराबको ज्ञान दिने र जीवनको रुख, त्यो करारको चिन्हहरू हुन्। त्यो हामी पछि पढ्नेछौँ। नोआको करारमा इन्द्रेणी हो। अब्राहमको करारमा खतना हो। मोसाको करारमा अब विद्वानहरूका बिचमा हैन, अब विभिन्न छन्। कसैले 10 आज्ञा भन्छन्, कसैले सबात दिन भन्छन्, कसैले हैन अरू कुराहरू सन्दुक, करारको सन्दुक भन्छन् हैन। अब त्यतातिर हामी पछि जानेछौँ। दाउदको करारमा हैन चिन्हहरू कसैले मन्दिर भन्छन्, कसैले प्रतिज्ञाको सन्तान भन्छन् हैन। अनि आएर येशू क्रिस्टसँग बाँधिएको जुन अन्तिम करार छ, त्यो सबै करारको फुलफिलमेन्ट छ। त्यसमा हामीले चिन्हहरू पाउँछौँ, बप्तिस्मा र प्रोभोज है। अनि रगत सबैमा छ। अनि करार बाँधिँदाखेरि, ईश्वरीय करार बाँध्दाखेरि चाहिँ जहिले पनि सभरेन ओभरलर्ड परमेश्वर चाहिँ जहिले पनि पहिलो पक्ष र उहाँ माथिल्लो पक्ष चाहिँ हुनुहुन्छ। उहाँमा सबै अधिकारहरू उहाँमा सुनिश्चित र निश्चित छन् हैन। हामी भन्छौँ नि सार्वभौम भनेको के हो? नेपालको सार्वभौम अधिकार कोसँग छ? नेपाली जनतासँग निहित छन् भन्छ नि, हो त्यसरी नै करार बाँध्दाखेरि परमेश्वरसँग सर्वाधिक अधिकार उहाँसँग निहित हुन्छ। उहाँले पहिला सर्तहरू राख्छन् है। त्यसपछि मान्छेले सर्तहरू त्यति राख्दैनन्, उहाँको अगाडि राख्नै सक्दैनन् हैन। 10 आज्ञा दिँदाखेरि मान्छेले प्रभु यो आज्ञा चाहिँ नदिनुहोस् भन्न पाउँछ त? पाउँदैन नि। उहाँसँग निहित थियो। उहाँले कानुन व्यवस्था दिएपछि त्यो पालन गर्नै पर्छ, बुझ्दै हुन्छ नि। हो त्यसरी चाहिँ सर्तहरू इम्पोज गरिने कुरा हामीले देख्छौँ। अनि मान्छे चाहिँ के हो? भेसल हो। भेसल भनेको चाहिँ दोस्रो पक्ष र एकदमै कमजोर पक्ष हो। परमेश्वरसँग उसले नेगोसिएट गर्न सक्दैन है। मान्छे बीच बाँध्ने करारमा चाहिँ नेगोसिएट गर्न सक्छ,
मानिस र परमेश्वरको बीचमा बाँडिएको करारमा चाहिँ नेगोसिएट गर्न सक्दैन है, किनभने परमेश्वरले बोल्नु भएपछि चेन्ज गर्न सक्दैन है। बाइबल सबै करार हो परमेश्वरको, त्यही भएर बाइबल सबै परमेश्वरले दिनुभएको, त्यसमा मान्छेले हेरफेर गर्न पाउँदैन भनेको त्यसरी पनि हामीले बुझ्न सक्छौँ। अनि यो चाहिँ के हो, रगतमा बाँधिनुपर्छ, रगतद्वारा पक्का गरिनुपर्छ है। करारलाई जहिले पनि रगतद्वारा पक्का गरिन्छ। जसरी नयाँ करार येशू ख्रीष्टको रगतद्वारा पक्का गरियो, पुरानो करारहरू जनावरको रगतद्वारा पक्का गरियो, रगतले त्यो करारलाई पक्का गर्नुपर्छ। अनि त्यसको पनि एकदमै गहिरो मिनिङ छ, यो कुरा हामी पछि गर्नेछौँ। अनि जब करार बाँधियो त्यसपछि त्यो करारको सर्तहरूलाई दुवै पक्षले एकदमै पालन गर्न बाध्य हुन्छन्। रोशनी कसले चलाएन इन्टरनेट? हेलो, के Hello sir, भयो? welcome back. इन्टरनेट पनि साह्रै छेउ भयो त्यस्तै हुन्छ। होइन बत्तीको आएन कि इन्टरनेट गयो के खै कसरी गयो, एकैचोटि झ्याप्पै गयो। बच्चाहरूले चलाइदियो क्यारे राउटर, मैले फेरि रिसेट गरेँ। केही प्रश्नहरू छ भने ल सोध्नु अहिले। अब हुन त प्रश्न सोध्ने त्यस्तो केही आएन जस्तो छ है, यो जस्ट समरी मात्र भइरहेछ। प्रश्न छ अरे ल भन्नुहोस्, कसको छ? अघि सर त्यो हामी न्यू कभनेन्ट येशू ख्रीष्टको करारको बारेमा हेर्दै थियो, अनि त्यसमा कुनै कन्डिसन छैन भन्नुभएको थियो नि सर।
हाम्रो विश्वासलाई चाहिँ कन्डिसन भन्न मिल्छ कि मिल्दैन सर? त्यो विषयमा हामी पहिला विस्तृत पढौँ होइन, अनि मात्र सोध्नु होला, किनभने हामी एउटा लेक्चरै गर्छौँ, यो त मेन हामी त्यहीँ जानुपर्ने हो। तर अहिलेलाई चाहिँ यति भन्छु म तपाईँको क्युरियोसिटी गर्न, विश्वासलाई कन्डिसन भन्न सकिन्छ ह्युमन रेस्पोन्सिबिलिटीमा, तर डिभाइन सभर्निटीमा यसलाई कन्डिसन भन्न मिल्दैन। किनभने विश्वास के हो? इज अ गिफ्ट, परमेश्वरले वरदान हो के हो। यदि विश्वासलाई तपाईँले क्रिएट गर्न सक्नुभएको भए, तपाईँले आर्जन गर्न सक्नुभएको भए, तपाईँले आफ्नो असल कामद्वारा विश्वासलाई क्रिएट गर्न सक्नुभएको भए, अर्थात् यसरी बुझौँ यसलाई, यदि तपाईँले असल काम गरेर त्यो विश्वासलाई आर्जन गर्नुभएको भए चाहिँ त्यो चाहिँ कन्डिसन हुन्थ्यो। तर त्यो परमेश्वरले दिनुभएको गिफ्ट भएको कारणले त्यसमा ह्युमनको केही पनि हात छैन। द्याट इज टोटली एलियन के। एलियन भनेको अर्कै संसारबाट आएको हो, गिफ्टको रूपमा आएको हो के। त्यही भएर त्यसलाई हामीले कन्डिसनको रूपमा राख्नु हुँदैन है। अब कुरा के छ भने ह्युमन रेस्पोन्सिबिलिटीमा चाहिँ भन्न सकिन्छ के त्यो कन्डिसन हो भनेर, तर डिभाइन सभर्निटीमा चाहिँ त्यसलाई कन्डिसनको रूपमा राखिएको छैन। किनभने इलेक्सन पनि के हो? तपाईँलाई त परमेश्वरले पहिला नै नियुक्त गर्नुभएको हो नि। त्यो त तपाईँ के भन्छ भनेपछि तपाईँ क्रिस्चियन नहुने भनेर हुँदैन क्या। किनभने उहाँले तपाईँलाई पहिला नै इलेक्ट गर्नुभएको कारणले नै त्यो कन्डिसन होइन, त्यो चाहिँ डिभाइनली प्रोग्राम है। अब यो पछि गएर अलिकति विस्तृत रूपमा गर्नेछौँ, किनभने अरू धेरै कुरा बुझेपछि बल्ल अझ धेरै प्रश्न आउँछ है त। ल विनोद भाइको केही छ कि? हुन त सर पुग्नु त भएको छैन, लाइक यो डेभिडिक कभनेन्टमा क्या। हजुर, यसमा ब्लड इन्भल्भ छैन होइन। अनि मैले पढे अनुसार डेभिडको रेस्पोन्सिबिलिटी पनि केही पनि छैन क्या यसमा। यो चाहिँ कम्प्लिटली वान साइडेड कभनेन्ट जस्तै भयो। एक्ज्याक्टली, यो परमेश्वरको करारहरू सबै वान साइडेड जस्तै हुन्छ क्या। मान्छे चुपचाप बस्ने हो क्या। जे भन्यो कस्तो भने मैले भन्न खोजेको लाइक अरूमा त वान साइडेड भए पनि हाम्रो केही अब्लिगेसनहरू छ नि त। डेभिडिक कभनेन्टलाई पनि अनकन्डिसनल भन्न मिल्छ कि मिल्दैन? किनभने अब्राहमको कभनेन्ट उसले सर्कमसाइज गर्नु पर्यो थियो, डेभिडको कभनेन्ट तँलाई म सन्तान दिन्छु भनेको थियो बस होइन। इटर्नल रुलरको कुरा छ त्यहाँनिर, यो तेरो छोरा चाहिँ इटर्नल रुलर हुन्छ भनेको छ। अनि उसको केही पनि छैन है। डेभिडिक त्यसको स्वरूपले फेरि टेम्पल पनि त बनाएको होइन नि त। सो डेभिडिक कभिनेन्टलाई चाहिँ अक्सर विद्वानहरूले मोजेइक कभिनेन्टको कन्टिन्युएसन भन्छ। त्यही भएर रगत चाहिँदैन भन्छ कि, किनभने मोसाले रगत दिइसक्यो, त्यसकै रिकन्फर्म मात्र गरेको हो भनेर भन्छ होइन। त्यही भएर डेभिडिक कभिनेन्ट टोटल्ली अनकन्डिसनल हो। मोजेइक कभिनेन्ट चाहिँ कन्डिसनल हो, किनभने त्यहाँ मान्छेहरूलाई गएर सोधेको छ नि होइन, के आज परमेश्वरले तिमीहरूसँग करार बाँड्नु भएको छ, करारका शर्तहरू पालन गर्न तयार छौ कि छैनौ भन्दाखेरि हामी तयार छौँ भन्छ नि। हो, त्यो कर्स, यदि उनीहरूले करार पालन गरेन भने त्यो कर्स हुन्छ भन्ने कुरालाई त्यहाँ त्यो चाहिँ कन्डिसनल हो। येशू क्रिस्टको करार पनि कन्डिसनल हो। कसरी कन्डिसनल भन्दाखेरि परमेश्वर र येशू क्रिस्ट बाँडिएको करार चाहिँ कन्डिसनल हो। तर जब परमेश्वरले हामीसँग अब येशू क्रिस्टको करार मार्फत डिल गर्नुभयो, अब चाहिँ अनकन्डिसनल भयो क्या। बुझ्नुभयो नि? हो, त्यसरी चाहिँ हो क्या। तर येशू क्रिस्ट के हो? काठमा झुन्डिने सबै श्रापित हुन्छ भन्छ नि। व्यवस्थाको हरेक कुरा आज्ञा पालन नगर्ने श्रापित हुन्छ भन्छ नि। येशू क्रिस्टले त्यो श्राप लिनुभएको हो नि, कन्डिसनल। तर जब येशू क्रिस्टले त्यो करारको श्रापहरू पालन गर्नुभयो, आफ्नो शरीरमा वहन र शेष गर्नुभयो, क्रुसमा उहाँ करारको श्रापको निम्ति मर्नुभयो, त्यसपछि चाहिँ अब चाहिँ अनकन्डिसनल भयो क्या। कति इन्ट्रेस्टिङ छ यो सुसमाचार छ नि। सुसमाचार, त्यो सुसमाचार भनेको जुन हामीले सुनाउँछौँ नि, त्यो करारको चिन्ह जस्तै हो क्या त्यो। अब करार पक्का भइसकेको छ, करार बाँधिसकेको छ, अब त्यसको मेसेज हो क्या, तिमीहरू पनि त्यो करारमा आऊ भनेर क्या। परमेश्वरको क्रोधबाट बस्नु नै करारको क्रोधबाट बस्नु हो क्या, जुन येशू क्रिस्टले हाम्रो चाहिँ लिइसक्नु भयो। तर जसले येशू क्रिस्टलाई विश्वास गरेका छैनन् उनीहरूको चाहिँ स्टिल करारको श्रापको अन्तर्गत छन् के। भनेपछि बाइबलमा यो परमेश्वर र परमेश्वरका जति पनि कुराहरू, डक्ट्रिनहरू सबै करारको मातहतमा आउँछ क्या। बुझ्दै हुन्छ नि? त्यही भएर करारको ईश्वरशास्त्र धेरै महत्त्वपूर्ण छ है। ल हामी अलिकति अगाडि बढौँ। मैले भन्दै थिएँ कि
यो डिभाइन कभिनेन्टमा जहिले पनि रगतमा बाँधिन्छ, रगतले पक्का गर्छ करारलाई, चाहे पुरानो नियममा होस् चाहे नयाँ करारमा होस्, रगतले पक्का गर्छ। पुरानो नियममा जनावरको रगतले पक्का गर्थ्यो, नयाँ करारमा येशू ख्रीष्टको रगतले पक्का गर्थ्यो, र त्यो करारको सर्तहरूप्रति दुवै पक्ष वफादार रहनुपर्छ। अब यो चाहिँ परमेश्वरलाई नि लागू हुन्छ है। बाइबलका विद्वानहरूका अनुसार परमेश्वरले इजरायललाई नाश गर्न नसक्नु भन्दा नि उहाँले नचाहेको कारण नै अब्राहमको करारमा उहाँ बाँधिनु भएकोले हो के है। उहाँले चाहेर पनि इजरायललाई त्याग्न सक्नुहुन्न थियो कि उहाँ करारमा बाँधिनु भएको थियो। किनभने अब्राहमलाई उहाँले के भन्नुभएको थियो कि तेरा सन्तानहरूलाई म निश्चय नै आशिष दिनेछु। उहाँले बोलिसक्नु भयो के। अब उहाँले फिर्ता लिनु, उहाँ पनि त्यो करारमा बाँधिनु भएको छ, उहाँ पनि त्यो करारप्रति वफादार रहनुपर्छ है। त्यत्रो पाप गरे इजरायलीहरूले, तर पनि परमेश्वरले कहिले त्याग्नु भएन के है। तपाईँलाई थाहा छ मोसालाई जब परमेश्वरले जलिरहेको पोथ्रामा दर्शन दिनुभयो, परमेश्वर मोसासँग खुसी थिएन के, इजरायलीहरूसँग नि खुसी थिएन। परमेश्वरलाई थाहा छ क्या तिनीहरूको हृदय कठोर छ भनेर। तर परमेश्वरले के भन्नुभयो, म किन आएको, किनभने तेरो पुर्खा अब्राहम इसाक र याकुबसँग गरेको वाचा करारलाई पुरा गर्न आएको। परमेश्वर त्यहाँ आउनु भएको कारण इजरायलीहरूले गर्दा पनि होइन, मोसाको भक्तिले पनि होइन, किनभने मोसा त पेगन थियो, पेगन जस्तै भएको थियो, आफ्नो छोरालाई नि खतना गरेको थिएन, अन्य जाति केटी बिहे गरेको थियो हो कि न, परमेश्वरबाट भाग्दै हिँडेको थियो। त्यसमाथि अझ के भन्छ मान्छे मारेर गएको थियो मोसाले। परमेश्वरले त मोसालाई मार्न चाहनु भएको थियो, तर परमेश्वर किन आउनु भएको, त्यो करारमा वफादार हुनु भएकोले के, अब्राहम इसाक र याकुबसँग बाँधिएको करारमा वफादार हुनुभएको। अब इन्ट्रेस्टिङ कुरा सुन्नु, हामीलाई हाम्रो हरेक दिनको पाप किन परमेश्वरले क्षमा गर्नुहुन्छ, किन हामीलाई उहाँले सहनुहुन्छ, किन नरकमा हामीलाई नपठाउनु भएको उहाँले हामीले पाप गर्न साथ, येशू ख्रीष्टसँग बाँधेको करारमा त्यो सर्तहरूमा उहाँ वफादार हुनुभएकोले के उहाँले हामीलाई कहिले पनि प्रहार गर्नुहुन्न के नरकमा जानको निम्ति। बुझ्दै हुन्छ नि है। यहाँ छ कि इन्ट्रेस्टिङ कुरा है। हामी अब त्यसलाई अझै इन्ट्रेस्टिङ पारामा पछि गएर हेर्नेछौँ। भनेपछि हामी येशू ख्रीष्टको करारको मार्फतमा छौँ। उहाँ हाम्रो रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँ हाम्रो प्रतिनिधि हुनुहुन्छ, उहाँ हाम्रो टाउको हुनुहुन्छ। त्यही भएर परमेश्वरले हामीलाई कहिले पनि ताडना चाहिँ दिनुहुन्छ, उहाँले दण्ड कहिले पनि दिनुहुन्न। देयर इज देयरफोर नो कन्डेमनेसन फर दोज हु आर इन क्राइस्ट जिजस भनेको यो करारको भाषा हो क्या। अब दण्डको आज्ञा छैन, किनभने करारको दण्डको आज्ञा येशू ख्रीष्टले भोगिसक्नु भयो है। हेर्नुभयो, बिब्लिकल थियोलोजी सबै कुरा यहाँ आएर जोडिन्छ है। ल अगाडि बढौँ, अलिकति यो टाइम पनि धेरै भइसक्यो। आज हामी कति बजीसम्म गर्छौँ ल भन्नु त? आज अलिकति लामै हुन्छ के अरे इन्ट्रोडक्सन, 9:30 गर्छ हुन्छ? सुबिन भाइलाई कतै जानुपर्ने छ त? सर मलाई चाहिँ जानुपर्ने छ। कति बजे? 9:30। ए 9:30 मा सिध्याउँछौँ ल है। तपाईँ बिचमा जान चाहनुहुन्छ भने जानुहोस् है त। ल अब यो करार डिभाइन कभिनेन्टमा जब करार बानिन्छ, त्यो करारलाई जब कुनै पक्षले भङ्ग गर्यो भने ऊ चाहिँ करारको श्रापहरूको सब्जेक्ट हुन्छ क्या। बुझ्नुभयो नि? परमेश्वर र मानिसबीच करार बाँधियो। अब मोसाको करार एकदमै इन्ट्रेस्टिङ हुन्छ। यसमा परमेश्वर चाहिँ वफादार रहनुभयो त्यो करारप्रति, इजरायली जातिलाई उहाँले आशिष दिइ नै रहनुभयो। तर त्यहाँ कन्डिसन थियो कि यदि तिमीहरूले व्यवस्था पालन गरेन भने तिमीहरू नाश हुन्छौ, जङ्गली जनावरहरूद्वारा नाश हुन्छौ, तरवालद्वारा नाश हुन्छ भनेर साँच्चीकै भयो पनि हो कि न। त्यो करारप्रति जब जब वफादार भएनन् तब तब परमेश्वरको श्राप आएको हामीले पाउँछौँ है। त्यो चाहिँ श्रापको निम्ति उनीहरू सब्जेक्ट हुन्छ क्या यदि करार भङ्ग गर्यो भने। बुझ्दै हुन्छ नि है। त्यही भएर अझ इन्ट्रेस्टिङ कुरा भन्नु तपाईँहरूलाई, यो जति पनि अगमवक्ताहरू छन् नि तिनीहरू सबै करारका वकिलहरू थिए क्या। बुझ्दै हुन्छ नि है। त्यसरी बुझ्नुपर्छ। जति पनि अगमवक्ताहरूले चेतावनी दिए नि इजरायलका राजाहरूलाई, इजरायलका जनताहरूलाई, ती सबैजनाले वकिलको काम गरेका थिए क्या। अब हेर्नुहोस्, परमेश्वर राजा, परमेश्वरको करार व्यवस्था, परमेश्वरको संविधान व्यवस्था है, अनि करारका वकिलहरू, त्यो संविधानको वकालत गर्ने वकिलहरू को थिए? अगमवक्ताहरू थिए।
जसले आएर चेतावनी दिन्थे। अनि जब जब अगमवक्ताहरूले कुरा गर्थे के गर्थ्यो, ए तिमीहरू करारमा छौ, करारमा तिमीहरूको पिता पुर्खाले प्रतिज्ञा गरेको थियो, यदि करारको आज्ञाहरू भङ्ग गर्यो, करारको सर्तहरू तिमीहरूले मानेनौ भने तिमीहरूमा श्राप आइपर्छ भनेर तिमीहरू करारभित्र छौ, त्यही भएर तिमीहरू यदि मर्छौ या तिमीहरूले करार पालन गरेनौ भने तिमीहरू श्रापको भागीदार हुन्छ भनेर त्यसरी जति पनि अगमवक्ता हेर्नु सबैले त्यसरी नै भनेका छन् के, बुझ्दै हुन्छ नि है। उनीहरू चाहिँ करारका वकिलहरू थिए, उनीहरू वकालत गर्ने व्यक्तिहरू थिए है। अब यो करार बाँधिँदाखेरि यो सर्टहरू चाहिँ अक्सर के हुन्छ भने यो भर्बलाइज बन्ड अर प्रमिस फ्रम गड टु म्यान। जति पनि परमेश्वरले आशिषको कुरा गर्नुभयो, उहाँले प्रतिज्ञाहरू गर्नुभयो नि, त्यो सबै करारका प्रतिज्ञाहरू थिए के है। जति पनि उहाँले भन्नुभयो, यदि तिमीहरू मेरो व्यवस्थामा रह्यो भने तिमीहरूको देशमा उन्नति हुनेछ, तिमीहरूको गर्भ कहिले तुहिने छैन, तिमीहरूको बाली नालीमा म आशिष दिनेछु, ठिक ठिक समयमा वर्षात हुनेछ हैन, सबै कुरा असल हुनेछ भने नि, त्यो सबै करारको आशिषहरू हो के। करारमा आशिष पनि हुन्छ, श्राप पनि हुन्छ। अनि यो दुवै कुरा केले निर्धारण हुन्छ, उनीहरूले कतिको पालन गर्छ या कतिको वफादार रहँदैन त्यसमा आधारित हुन्छ है। त्यसरी चाहिँ परमेश्वरले करारलाई सेटिङ गर्नुभएको हामीले पाउँछौँ। अनि अब यो करारले के गर्छ भने दुईटा पक्षलाई नजिक ल्याउने काम गर्छ के। करार यस्तो हो जुन गरेपछि कहिले नचिनेको व्यक्तिहरू एक आपसमा सम्बन्धित हुन्छ। अब इन्ट्रेस्टिङ कुरा के हो भने पहिला अहिले पो लभ म्यारेज हुन्छ हैन, पहिला हाम्रो बाबुबाजेको पालामा त अरेन्ज म्यारेज हुन्छ। के भन्छ, दुलाले दुलैलाई कहिले देखेको हुँदैन के, हो कि हैन। त्यो उनीहरूले देख्ने नै विवाहको दिन हैन, माघी विवाहमा एउटा पूर्वको हुन्छ एउटा पश्चिमको हुन्छ, कुरासुरा मिल्छ, फोटो हेर्छ, त्यसपछि विवाह हुन्छ। अनि विवाह नै करार हो हैन। अब हेर्नु, कहिले नचिनेको व्यक्तिहरू करारको कारणले के हुन्छ, सम्बन्धित हुन्छ, इन्टिमेट हुन्छ क्या है। चाहे त्यो साथीहरू होस्, चाहे बिजनेस कन्ट्र्याक्ट होस्, अब घरबेटी र बालमा बस्ने पनि को के कहाँको मान्छे, अब भोलिदेखि के हुन्छ, एउटा नयाँ सम्बन्ध स्थापना हुन्छ के, केले गर्दाखेरि करारको कारणले, बुझ्दै हुन्छ नि हो। अब पावलले जुन एफिसीमा प्रयोग गरेको शब्द यही हो क्या, तिमीहरू बिराना थियो के, तिमीहरू परमेश्वर रहित थियो, तिमीहरू के थियो, अन्धकारका सन्तान थियो, क्रोधका सन्तान थियो। अब तिमीहरू येशू क्रिस्टको रगतले नजिक ल्याइएका छौ, हो कि हैन। येशू क्रिस्टले जुन बाँध्नु भएको करारले अब परमेश्वरसँग हाम्रो नयाँ सम्बन्ध स्थापना भयो है। केले गर्यो, करारले गर्यो। हामी येशू क्रिस्टका दुलही भएको केले गर्दाखेरि, करारले गर्दा। हामी परमेश्वरका सन्तान भएको केले, करारले गर्दाखेरि। पहिला त हामी के थियौँ, हामी त क्रोधका सन्तान थियौँ, बुझ्दै हुन्छ नि। करारले एउटा नयाँ सम्बन्ध स्थापना गरिदिन्छ। अब यो इजरायलीहरूको कन्टेक्स्टमा नै एकदमै लागु हुन्छ। अब्राहम के थिए, उरबाट आएको मूर्ति पूजक थिए नि, हो कि हैन। पछि गएर जब परमेश्वरले करार बाँध्नुभयो तब के भन्नुभयो, तिमीहरू अब मेरो प्रजा हुनेछौ, मेरो राजकीय पुजारी हुनेछौ भनेर हैन। पहिला त को थियो, अब नयाँ सम्बन्ध स्थापना भयो। केले गर्दाखेरि, करारले गर्दाखेरि। भनेपछि अन्धकारबाट उज्यालोमा ज्योतिमा ल्याउनु भनेको नै त्यो करारको सम्बन्धलाई त्यसले जनाउँछ है। अब तपाईले बुझ्नुभयो होला, बाइबलमा जति पनि कन्सेप्टहरू छन् अक्सर कन्सेप्टहरू करारको भाषामा लेखिएका छन् के। चाहे अडप्सन होस्, चाहे जस्टिफिकेसन होस्, जस्टिफिकेसन त झन् पुरै करारको भाषामा छ। चाहे सेन्टिफिकेसन होस्, चाहे ग्लोरिफिकेसन होस् हैन, चाहे जति पनि फिकेसनहरू, सिद्धान्तहरू अक्सर त्यही करारको भाषाको वरिपरि नै घुम्छ। यो करारले बाइबललाई यस्तो फ्रेमवर्क दिन्छ नि, तपाईलाई बाइबल बुझ्नको निम्ति यस्तो खतरा फ्रेमवर्क दिन्छ, बाइबललाई एउटै सुतीमा बाँधिदिन्छ के करारको ईश्वरशास्त्रले है। त्यही भएर यो करारको ईश्वरशास्त्र एकदमै महत्त्वपूर्ण छ, विशेष गरी रिफर्म थियोलोजीमा है। अब करारको ईश्वरशास्त्रको विरुद्ध आएको थियोलोजी भनेको डिस्पेन्सेसनलिस्ट थियोलोजी हो, जुन एकदमै हानिकारक छ है। त्यो विषयमा नि हामी कुरा गर्छौँ। नेपालमा अक्सर डिस्पेन्सेसनलिस्ट थियोलोजी सिकाउँछ, जुन चाहिँ एकदमै, त्यही भएर अचम्म हुन्छ है। इजरायलले प्यालेस्टाइनलाई गोली हाने पनि, त्यत्रो बारुद गरे पनि इजरायलकै समर्थन गर्छ। यो सबै डिस्पेन्सेसनल थियोलोजीले भएको
अब यो किन कसरी तपाईँहरूलाई म पछि भनौँला। यो इजरायलको फेभर गर्नेहरू एकदमै डिस्पेन्सेसनल थियोलोजीतिर जान्छ कि, किनभने इजरायल विशेष छ भन्ने कुराहरू होइन। अब इजरायल विशेष त छ, तर उनीहरूले हेर्ने दृष्टिकोण अर्कै छ क्या है। ल हामी यतातिर नजाउँ। अब यो जुन यो शब्द चलाएको छ नि अघि मैले भनेको, जुन ओपी रोबर्टसनले चलाउनु भएको शब्द सभरेनली एडमिनिस्टर्ड, यो चाहिँ के हो, सार्वभौमिक रूपमा यो व्यवस्थित गरिएकोलाई चाहिँ करार भनिन्छ। अर्थात् परमेश्वरले करारलाई उहाँले निर्धारण गर्नुहुन्छ के है। चाहे जतिसुकै करार हो सबै उहाँले डिजाइन गर्नुभएको के, त्यसलाई सभरेनली एडमिनिस्टर भन्छ। परमेश्वरले डिजाइन गर्नुभएको, परमेश्वरको योजनाअनुसार करार बाँधिएको है। म इङ्ग्लिसमा पढिदिन्छु है त। इन क्रिएटिङ दिस बन्ड गड इज द वान हु सेट्स द टर्म्स अफ द अग्रिमेन्ट। अघि भने मैले परमेश्वरले सर्टका करारहरू उहाँले राख्नुहुन्छ, मान्छेले चाहिँ त्यो सर्ट पालन गर्ने कि नगर्ने मात्र स्वीकार्ने हो। कहिले पनि मान्छेले डिभाइन कभिनेन्टमा मान्छेले सर्ट राखेको हामीले पाउँदैनौँ, कहीँ पनि पाउँदैनौँ, किनभने त्यति आँट पनि गर्दैन मान्छेले। जे सर्ट राखिएको छ त्यो सर्ट मात्र मान्ने होइन। पहिला हाम्रो नेपालमा राजतन्त्र हुँदाखेरि पनि त्यस्तै हो नि, राजालाई कसैले भन्न सक्छ त तपाईँले यस्तो गर्नु उस्तो गर्नु। राजाले खुइ कानुन चेन्ज गरिदिन्छ, संविधानमा गएर उहाँले एकैचोटि चेन्ज गरिदिन्छ। मान्छेले यो भएन त्यो भएन भनेर भन्न त भन्छ, तर उनीहरूसँग केही अधिकार हुँदैन नि। हो, त्यही भएर परमेश्वर राजाहरूका राजा हुनुहुन्छ, उहाँले सर्ट राख्नु भएपछि सिद्धियो के। मान्छेलाई चाहे मन परोस् चाहे मन नपरोस् त्यो गर्नै पर्यो, पालन गर्नै पर्यो। 10 आज्ञा यसको ज्वलन्त उदाहरण हो। उहाँले 10 आज्ञा दिनुभयो, मान्छेले कहिले पनि भन्नु पाएन कि यो आज्ञा एउटा चाहिँ अलिकति निकाले हुन्छ, यसलाई अलिकति संशोधन गरे हुन्छ, सिद्धियो है। अर्को चाहिँ God and man do not enter into a negotiation. God sovereignly imposes the terms upon men. है, त्यही कुरा कि मान्छेले कहिले पनि आफ्नो सर्टहरू राख्न पाउँदैन, परमेश्वरले राख्नुहुन्छ। दिस इज ट्रु इन इच अफ द कभिनेन्ट्स है। यो चाहिँ परमेश्वरसँग मानिसले बाँध्नु भएको करारमा सबै कुरामा यो लागू हुन्छ है। अब इन ब्लड, यो रगतमा बाँधिएको भनेको चाहिँ रगत चाहिन्छ भने चाहिँ अब यो पनि म इङ्ग्लिसमा पढ्छु। इन ब्लड, यो सबै कोट हो है, यो किताबबाट ल्याएको। स्ट्रेसेस द एब्सोल्युट नेचर अफ द बन्ड बिट्विन टु पार्टिज। यो करारलाई पक्का गर्ने चाहिँ रगतले हो। वेन अ कभिनेन्ट इज ब्रिच देयर आर कन्सिक्वेन्सेस होइन। जब करार भङ्ग हुन्छ होइन, करार भङ्ग भनेको शब्द अब तपाईँले बाइबलमा धेरै पाउनुहुन्छ। जब करारका सर्टहरू भङ्ग गरिन्छ त्यसपछि त्यसको एकदमै डरलाग्दो परिणाम हुन्छ, एकदमै डरलाग्दो परिणाम। Man to man covenant, the one who breaks a contract must pay damages होइन। अब यो मानिसले मानिससँग बाँध्ने करारमा पनि त्यस्तै हुन्छ होइन। जति पनि सम्झौताहरू भए इजरायल र अन्य देशहरू, जब करार भङ्ग गर्यो तब युद्ध हुन्छ क्या। अहिले पनि त्यस्तै हो। अब इजरायल र प्यालेस्टाइन बिच अहिले शान्ति वार्ता भएर भयो नि, अब भोलि कसैले फेरि मिसाइल हान्दियो भने के हुन्छ? जुन करारका सर्टहरू भङ्ग भयो नि, त्यसपछि अब के हुन्छ? सबै देश मिलेर जसले मिसाइल हान्छ त्यसलाई उडाइन्छ नि, हो कि न? यो करार हो कि, यो सन्धि हो होइन। यो सन्धि चाहिँ भङ्ग गर्नु हुँदैन। यो चाहे यो डिभाइन कभिनेन्टमा होस् चाहे ह्युमन कभिनेन्टमा होस् है। इन ह्युमन कन्ट्र्याक्ट द अब्लिगेसन फर ब्रिचिङ द कन्ट्र्याक्ट विल डिपेन्ड अपन द नेचर अफ द अग्रिमेन्ट। जति पनि अग्रिमेन्ट गरेको छ त्यो अनुसार नै चल्नुपर्छ दुवै पार्टीहरू है। तर इन गड्स कभिनेन्ट विथ म्यान हिज कभिनेन्टल टर्म्स आर एब्सोल्युट, लाइफ एन्ड डेथ, नो नेगोसिएसन, हि इज सभरेन लर्ड होइन। मोसासँग बाँध्नु भएको करारमा त्यही छ नि। यदि करार पालन गरे भने जीवन पाउँछ तिनीहरूले, प्रतिज्ञाको देशमा आशिष पाउँछ। तर यदि करार भङ्ग गर्यो भने त्यहाँ श्राप पाउँछ, त्यो प्रतिज्ञाको देश अर्कैले लान्छ भनेर परमेश्वरले पहिला नै भन्नुभएको थियो। अनि सबैजना इजरायलीले के भन्छ? हामी गर्छौँ भनेर भन्यो नि। तर यो हसुको समयमा आएपछि सबैजना मूर्ति पूजातिर लागिसकेका थिए, हो कि न? त्यहाँ भन्दा नि अगाडि मोसा सिनै पर्वमा नै बस्दा 40 दिन 40 रात बस्दाखेरि खोइ मोसा मरे क्या, हामीलाई थाहा छैन, हामी एउटा लिडर खडा गर फेरि मिश्रमा नै फर्क्यौँ भनेर हारुनलाई जबरजस्ती उनीहरूले सुनको बाछो बनाउन लाएर पुज्न लागेको हो कि न है। त्यति बाघी के, हो कि न? त्यो करारको कारणले मात्र उनीहरू जीवित थिए के पछिसम्म है। तर मोसाको करार आएपछि उनीहरूलाई परमेश्वरले नाश गर्नुभयो 40 वर्षमा, हो कि न?
अब यो हामी अझै डिटेलमा पछि पढ्नेछौँ है। द पेनाल्टी फर नन पर्फर्मेन्स इज अलवेज डेथ, होइन, जहिले पनि मृत्यु हुन्छ। परमेश्वरको करार भङ्ग गर्ने जहिले पनि मृत्युको योग्य हुन्छ। त्यही भएर हामी व्यवस्थाको जुवा भन्छ त्यसबाट पनि हामी स्वतन्त्र पारिएका हौँ कि येशू ख्रीष्टले, किनभने व्यवस्थाको जुवा यति गरुङ्गो थियो कि मृत्यु आइहाल्थ्यो कि यदि पालन गर्न सकेन भने। तर येशू ख्रीष्टले हामीलाई व्यवस्थाको जुवाबाट पनि हामीलाई स्वतन्त्र गर्नुभएको। अब तपाईँले सब्बात दिन भङ्ग गऱ्यो भने तपाईँलाई ढुङ्गाले हान्न मार्छ त? मार्दैन नि, हो कि होइन? त्यही भएर उहाँले न्यायिक कानुनबाट पनि हामीलाई उन्मुक्ति दिनुभएको येशू ख्रीष्टले है। यो पनि सबै करारको भाषाहरू हुन्। अब यसको एकदमै ज्वलन्त उदाहरण चाहिँ कहाँ छ भने यो जेनेसिस 2 मा भन्नुभएको छ नि है। अब जेनेसिस 2 करार हो भनेर, अर्थात् आदमसँग बाँडिएको करार, कभिनेन्ट अफ वर्क्स भन्छ, त्यो करार हो भनेर किन विद्वानहरूले भने त्यहाँ हेर्नुहोस् त, त्यहाँ सर्त राखिएको छ क्या, जुन दिन तैँले त्यो फलबाट रुखबाट खानेछस् त्यो दिन त मर्नेछस् है। त्यो भन्नु नै आदम र हव्वालाई परमेश्वरले के भन्नुभएको, असल र खराबको ज्ञान दिने रुखबाट नखा, तर जीवनको रुखबाट खाए हुन्छ भनेको हो के है। तैँले त्यो नगर भन्नु नै यो गर भन्नुभएको हो के, त्यसरी बुझ्नुपर्छ है। उनीहरूलाई त जीवनको रुखबाट खान सक्थे नि उनीहरूले, तर उनीहरूले के गरे, खराबी चुने के। त्यो चाहिँ करार बाँडिसक्नु भएपछि परमेश्वरले जुन सर्त राख्नु भएको, जुन दिन तैँले यो रुखबाट खान्छस् त निश्चय नै मर्नेछ। हेर्नु, करार भङ्ग गरेपछि के आउँदो रहेछ, मृत्यु आउँदो रहेछ के है। त्यो कुरा हामीले इजरायलहरूको जीवनमा एकदमै पाउँछौँ। जब जब उनीहरूले मूर्ति पूजा गरे, जब जब परमेश्वरको करार भङ्ग गरे, युद्धहरू आए, एकदमै त्यहाँ विनाश आए, रुधी आए, उनीहरूको सबै खत्तम भए। पछि गएर नबुकदनेस्सरले पुरै इजरायललाई सर्वनाश गरिदिएको हामीले पाउँछौँ है। अनि यो चाहिँ तपाईँहरूलाई थाहा छ, करार भङ्ग गरेपछि जहिले पनि रगत चाहिन्छ क्या। त्यही भएर उत्पत्ति 2:17 मा परमेश्वरले आदम र हव्वाको पाप छोप्नको लागि उहाँले जनावर मार्नु भएको कुरालाई हामी पाउँछौँ, जुन पछि गएर येशू ख्रीष्टमा पुरा भएको हामीले पाउँछौँ। भनेपछि आदमले करारका सर्तहरू, आदम र हव्वा करारको सर्तमा वफादार रहन सकेन, त्यही भएर उनीहरूले आफ्नो जीवन गुमाउनु पर्यो, हो कि होइन? पछि गएर त मरे नै उनीहरू, किनभने जुन दिन उनीहरूले त्यो खाए त्यो दिन नै मर्नुपर्ने हो, तर परमेश्वरले अनुग्रह गर्नुभएको कारणले उनीहरू मरेन, तर पछि गएर त उनीहरू मरे। किनभने त्यो मर्नु नै त्यो करारको श्रापको भोग गर्नु, करारको श्राप उनीहरूमाथि परेको कुरा हामीले पाउँछौँ। जेनेसिस 15:17 मा हामीले पाउँछौँ, जुन अब्राहमसँग करार बाँड्नुभयो, त्यहाँ पनि हामीले रगत पाउँछौँ। किनभने अब्राहमले के गरे, होइन, मासुहरूलाई त्यसलाई मारेर 2 फ्ल्याग बनाए र त्यहाँ रगत बगेको कुरा हामीले पाउँछौँ। र परमेश्वर जुन टर्चको रूपमा त्यहाँ पास भए। यति इन्ट्रेस्टिङ छ नि, हामी यो विषयमा एउटा क्लासै गर्नेछौँ है। अनि यो जति पनि त्यहाँ त्यो कन्डिसनल हो कि अनकन्डिसनल हो, त्यो कुरा पनि हामी हेर्नेछौँ। भनेपछि रगत बग्नु चाहिँ करारलाई पक्का गर्नु हो है। अनि तपाईँलाई थाहा छ कि जब जब परमेश्वरले इजरायलहरूसँग करार बाँड्नुभयो मोसाको समयमा, मोसाले नि के गरेका थिए, रगत छर्केका थिए कि थिएन, होइन? व्यवस्थाको पुस्तकमा पवित्र चोखो भाँडाहरूमा रगत छर्केका थिए कि यहाँसम्म कि मानिसहरूमा पनि रगत छर्केका थिए है। त्यो रगत चाहिँ करारको रगत थियो। अनि हिब्रूको पुस्तकमा एकदमै मजाले भन्छ कि हामी येशू ख्रीष्टको रगतको छिट्काउ परेका मानिसहरू है। हामी पनि करारको रगतले छिट्काउ परेका हुन्, होइन? पुरानो नियम र नयाँ नियममा आएर यो एकदमै अन्तर सम्बन्धित हुन्छ। त्यही भएर येशू ख्रीष्टको रगतले चाहिँ नयाँ करारलाई पक्का गर्दछ र येशू ख्रीष्टको रगतको छिट्काउ परेकोले नै हामी शुद्ध हुन्छौँ। जसरी मोसाले रगत छर्किँदा मानिसहरू शुद्ध भएका थिए, त्यसरी नै हामी पनि शुद्ध हुन्छौँ भनेर नयाँ करारमा हामीले एकदमै राम्रोसित पाउँदछौँ है। अब अलिकति मात्र समय लिउँ। यो विवाह, मैले भने नि विवाह करार हो है। त्यही भएर हामी विवाहको करार भन्छौँ। तपाईँहरू जतिजना विवाहित हुनुहुन्छ तपाईँहरूले करार बाँड्नु भएको होला, होइन? करार नबाँडिकन विवाह हुँदैन। अब यो क्रिस्चियन विवाहमा मात्र होइन, सबै विवाहमा हुन्छ यो करार है। मुस्लिम विवाहमा पनि हुन्छ, हिन्दू विवाहमा पनि जुन
7 चोटि घुम्ने भन्छ नि, त्यो पनि करार हो होइन। 7 जुनीसम्म तिमी मेरो लोग्ने, तिमी मेरो होइन श्रीमती भयो भन्छ नि। अब बाइबलमा चाहिँ यसलाई एकदमै करारको रूपमा एकदमै राम्रोसित प्रस्तुत गरेको हामीले पाउँछौँ। अब विवाहमा नि के हुन्छ, दुई पक्ष हुन्छ नि, हो किन? एक्लै त विवाह हुँदैन होइन। श्रीमान र श्रीमती अर्थात् के भन्छ, केटा र केटी हुनुपर्छ। अब केटा केटी बिच विवाह गर्नलाई हामी मान्दैनौँ होइन। जस केटा र केटी, अब त्यसमा चाहिँ ओभरलर्ड र भेसल भन्दा नि यो ह्युमन टु ह्युमन कभिनेन्ट भएकोले यो चाहिँ दुवै एउटै पार्टी हो है, एउटै ओहोदाको पार्टी हो। यो परमेश्वर र मानिस होइन। भले अब बाइबलमा लेखिएको छ, अघि पनि भने मैले होइन, श्रीमतीको शिर श्रीमान हो भनेर होइन, तर विवाहमा चाहिँ उनीहरू एउटै पार्टी, किनभने दुईटैले त्यस्तै व्यवहार गर्नुपर्छ होइन। यो विवाह अनि एजिकियल 16 अध्यायमा पनि परमेश्वर र इजरायलीहरूको विवाहको बारेमा, होसियामा पनि इजरायल र परमेश्वरको विवाहको बारेमा एकदमै राम्रोसित लेखिएको छ। अनि विवाह करार हो भनेर यो बिब्लिकल कन्सेप्ट हो। अनि यही विवाहलाई चाहिँ पावलले येशू ख्रीष्ट र होइन मण्डली अर्थात् दुलहीको संज्ञाको रूपमा पनि प्रयोग गरेको हामीले पाउँछौँ है। अनि विवाहमा चाहिँ अब यो रगत हुँदैन होइन, रगतले पक्का गर्दैन, तर विवाहमा चाहिँ के हुन्छ, प्रतिज्ञा हुन्छ क्या होइन। अब विवाहमा भन्छ नि, म तिमीलाई होइन मृत्युले अलग नगरेसम्म होइन, जीवनमा जीवनभरि दुःख सुख गरिबी रोग ब्याधमा जस्तो सुकै अवस्थामा मृत्युले हामीलाई अलग नगरेसम्म म तिमीलाई आफ्नो पतिको रूपमा पत्नीको रूपमा लिन्छु भन्छ नि। त्यो के हो, बाचा हो क्या, त्यो बन्धन हो, त्यो करार बाँधेको। अनि त्यो करारमा दुवै पक्ष बाँधिएका छन्। अनि उनीहरूले त्यो करारलाई भङ्ग गर्यो भने के हुन्छ, डिभोर्स हुन्छ क्या है, बुझ्दै हुन्छ नि। हो, त्यो डिभोर्स हुनु नै करारको श्राप हो क्या त्यो। यदि उनीहरू एकअर्काप्रति त्यो करारको प्रतिज्ञामा वफादार रह्यो भने चाहिँ आशिष पाउँछ, उनीहरूको जीवन फलदायी हुन्छ, उनीहरूको वैवाहिक जीवन आशिषमय हुन्छ, परमेश्वरको आशिष हुन्छ। तर त्यो करार भङ्ग गरेर उनीहरूले होइन एक्स्ट्रा म्यारिटल अफेयरतिर गयो भने चाहिँ त्यो करार भङ्ग भएपछि अनि उनीहरूको जीवनमा तनाव सुरु हुन्छ, जसले डिभोर्ससम्म लान सक्दछ। अनि करारको चिन्ह स्वरूप उनीहरूले रिङ दिन्छ होइन। अब नेपालमा त्यति चलन भइसकेको छैन होइन, रिङ त लाउँछ, तर पनि अब लगाइराख्ने अब खोइ मसँग छैन होइन। विदेशमा यो रिङ भएन भने चाहिँ तपाईँ विवाहित होइन भनेर सोध्छ क्या मान्छेहरूले है। अब हामी त्यति प्रयोग गर्दैनौँ, हामी वेस्टर्न कल्चरमा छैनौँ। तर त्यो रिङ चाहिँ के हो भन्दाखेरि त्यो विवाहको चिन्ह हो क्या, म विवाहित छु भनेर क्या। जसरी इन्द्रेणी चिन्ह हो, जसरी खतना चिन्ह हो, जसरी प्रभुभोज र बप्तिस्मा चिन्ह हो, त्यसरी नै हाम्रो निम्ति त्यो चाहिँ विवाहको चिन्हको रूपमा चाहिँ हेरिन्छ है। ल अब के भन्छ, यो वैवाहिक सम्बन्धमा यो कानुनी रूपमा र भावनात्मक रूपमा पनि सम्बन्धित हुन्छ, यो करार बाँधिन्छ होइन। अनि यो करार भन्नुको कारण नै परमेश्वरले इजरायलीहरूलाई यो के भन्छ करार भनेर चाहिँ उहाँले त्यो संज्ञा दिनुभएको कारणले आउँछ है। ल अब अलिकति प्र्याक्टिकल एस्पेक्ट कुरा गरौँ, त्यसपछि हामी यो अन्त्य गर्नेछौँ। यति भनेपछि सायद यो इन्ट्रोडक्सरी क्लास हुन्छ होला। अनि अब हामीलाई अगाडि बढ्न एकदमै सजिलो हुन्छ होला है। अब कन्क्लुजनमा यो हामी क्रिस्चियन हुनु नै होइन करारको सम्बन्धमा आउनु हो। अनि हामी क्रिस्चियनहरू चाहिँ भेसल है, भेसल भनेको हामी कमजोर पक्ष हौँ। अनि येशू ख्रीष्ट मानिस हुनुभएको र परमेश्वरले येशू ख्रीष्टसँग करार बाँध्नु नै, हाम्रो प्रतिनिधि भएर बाँध्नु नै येशू ख्रीष्ट सेकेन्ड पक्ष हो, परमेश्वर पहिलो पक्ष हुनुहुन्छ। अनि हामी येशू ख्रीष्टमा करारमा ल्याइएका छौँ। अनि क्रिस्चियन जीवन नै करारको सम्बन्ध हो। अनि हामीले त्यो करार पालन गर्नुपर्छ। अनि परमेश्वर हाम्रो ओभरलर्ड हुनुहुन्छ। अनि हाम्रो पाप अधर्म अपराधहरू येशू ख्रीष्टको कारणले उहाँले क्षमा गर्नुहुन्छ। अनि करारको चिन्ह स्वरूप उहाँले हामीलाई प्रभुभोज र बप्तिस्मा दिनुभयो। अनि त्यो करार एकदमै पूर्ण रूपमा अनकन्डिसनल भएको कुरा हामीले पाउँछौँ है। ल आजलाई यतिकै गरौँ, क्यारे 9 बज्यो होइन, अब भाइलाई जानुपर्छ रे।
ल केही प्रश्न छ भने तपाईँले भन्न सक्नुहुन्छ। हामीले बाइबल पनि त्यति युज गरेका छैनौँ आज। अर्को क्लासदेखि चाहिँ एकदमै बाइबलको कुराहरू, बाइबलमा करारको शब्दहरू, अनि यो करारको भाषा, त्यो बेलाको संस्कृति, त्यो बेलाको रहन सहन र करारलाई कसरी बुझे भन्ने विषयमा हामी हेर्नेछौँ। र पछि गएर यो करार कुन समयमा एकदमै विस्तार भयो भनेर हिस्टोरिकल थियोलोजी पनि हेर्नेछौँ। त्यसमा हैन डच र स्कटिस थियोलोजियनहरूको कन्ट्रिब्युसनलाई हेर्नेछौँ। ल यति भएपछि सायद हाम्रो दिमागमा कन्सेप्ट हुन्छ होला अब करार बुझ्नको निम्ति। अब हामी अर्को क्लासमा सोमबार हामी आदमको कभिनेन्टको बारेमा गर्नेछौँ, होइन, कभिनेन्ट अफ वर्क्स। त्यसपछि हामी लगतै गएर अब्राहमको, नोआको, अब्राहमको, दाउदको, त्यसपछि गएर येशू क्रिस्टको, अनि त्यसपछि कभिनेन्ट अफ रेडेम्सन गर्नेछौँ। त्यसपछि हामी हिस्टोरिकल कुरा गर्नेछौँ। अब कतिवटा क्लास हुन्छ। ल केही प्रश्नहरू छन् भने सोधौँ, नत्र भने हामी प्रार्थना गरेर छुट्टिनु पर्ला। सर एउटा क्वेशन छ सर। हजुर भन्नु। हामीले सर त्यो कभर्नेन्ट दुई पार्टिज भन्दा बढी पनि हुन्छ भनेर हेरेको थियो नि सर। त्यो चाहिँ हाम्रो यो गड र म्यानमा अप्लाई हुन्छ कि हुँदैन? जस्तै न्यू कभर्नेन्ट पनि अब येशू ख्रीष्ट हुनुहुन्छ, अनि यसलाई पनि अब गड, म्यान अनि येशू ख्रीष्ट तीनजना पार्टी भनेर भन्न मिल्छ कि मिल्दैन सर? होइन, त्यो अब म्यान टु म्यानमा चाहिँ त्रिपक्षीय हुन्छ, तर गड र म्यानमा जहिले पनि द्विपक्षीय मात्र हुन्छ। अनि जुन येशू ख्रीष्ट र मण्डली र जुन परमेश्वर भन्नुभयो त्यो त्रिपक्षीय होइन। हामी चाहिँ येशू ख्रीष्टसँग करारमा ल्याएका हौँ। येशू ख्रीष्ट हाम्रो टाउको हुनुहुन्छ क्या। हि इज अ कभिनेन्ट हेड। अझ डच भाषामा होइन, विनोद भाइलाई थाहा होला, हि इज अ फेडरल हेडसिप भन्छ क्या, फेडरल हेडसिप अफ क्राइस्ट, होइन। उहाँमा हामी सम्बन्धित भएको भनेपछि मानव जाति जति पनि येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरू इलेक्टेड छन् नि, त्यो सबै येशू ख्रीष्टमा, हामी येशू ख्रीष्टको शरीर हो। येशू ख्रीष्ट टाउको हुनुहुन्छ, उहाँ हाम्रो रिप्रेजेन्टेटिभ प्रतिनिधि हुनुहुन्छ, उहाँ हाम्रो कभिनेन्टल हेड हुनुहुन्छ, फेडरल हेड हुनुहुन्छ, र उहाँले चाहिँ परमेश्वरसँग करार बाँध्नु भएको, र जति पनि उहाँलाई बाँधियो त्यही करारमा छौँ कि हामी। बुझ्नुभयो नि? त्यो त्रिपक्षीय होइन, द्विपक्षीय हो। हामी र येशू परमेश्वर, अनि हामी चाहिँ कसमा छौँ? येशू ख्रीष्टमा छौँ क्या, है, युनियन विथ क्राइस्ट। अब युनियन विथ क्राइस्टले पनि यो करारको ईश्वरशास्त्रलाई अझ उजागर गर्ने काम गर्छौँ। हामी क्राइस्टमा युनाइटेड भयौँ, र त्यो युनियनमा चाहिँ येशू ख्रीष्टसँग परमेश्वरले करार बाँध्नुभयो। परमेश्वर चाहिँ ओभरलर्ड, येशू ख्रीष्ट चाहिँ भेसल, किनभने उहाँले मानव शरीर धारण गर्नुभयो, र परमेश्वरले त्यो सर्टहरू राख्नु भएन, अनि करारको मृत्यु येशू ख्रीष्टले भोग्नुभयो, जसको बेनिफिट हामी सबैले सित्तैमा पायौँ। बुझ्नुभयो भाइ? सुबिन भाइ? हजुर सर, बुझेछ। अरू जो आजको क्लास एकदम राम्रो लाग्यो। अझ मजाले बाइबललाई चाहिँ अब चाहिँ हेर्न सकिन्छ जस्तो लाग्यो। लाइक जस्ट यो शब्दहरू चाहिँ अझ मलाई मजा लागेको थियो। जस्टिफिकेसन, एडप्सन हुन्छ नि, सेन्टिफिकेसन, युनियन विथ क्राइस्ट पनि कभर्नेन्टल फ्रेमवर्कबाट छ भन्दाखेरि चाहिँ मलाई पनि कता कता के तिनीहरूको मिनिङ्सहरूलाई अहिले त्यो माइन्डमा हेर्दै अझ त्यो बृहत हुँदैछ, अनि अझ बिब्लिकल हुँदैछ भनौँ न। मेरो एउटा क्युरियोसिटी चाहिँ के, अब न्यू कभर्नेन्ट गड र जिजस बिच थियो होइन, यो भनेको अब उहाँहरूको ह्युमन फर्म र डिभाइन फर्म बिचको जस्तो छ हेर्दाखेरि। तर मलाई जस्तो त आएको प्रश्न चाहिँ गड हेड जुन हुन्छ नि, ट्राइन गड आफैमा, उहाँहरू बिचमा चाहिँ कभर्नेन्ट छ कि छैन? बिकज फादरको एउटा स्पेसिफिक काम छ होइन, सनको स्पेसिफिक काम छ, होली स्पिरिटको पनि स्पेसिफिक कामहरू छ, उहाँहरूको आफ्नो क्षेत्रहरू छ। अब भन्नु डिभाइन काउन्सिलमा उहाँहरू बिच पनि कभर्नेन्ट छ कि छैन? आई डु दिस, यु डु द्याट, वी आर वान भनेर त्यस्तो केही छ कि छैन? त्यसलाई कभर्नेन्ट अफ रिडेम्सन भनेको त्यही त हो नि। एउटा क्लासै गर्छु भनेर भनेको थिएँ मैले। जति पनि यो इलेक्सन, जस्टिफिकेसन, सेन्टिफिकेसन जति पनि छ त्यो सबै रिजल्ट अफ कभर्नेन्ट अफ रिडेम्सन हो क्या। अनन्तमा
पिता पुत्र पवित्र आत्मा बीच करार बाँधिएको थियो। त्यो करारमा चाहिँ पिताले प्रोग्राम गर्नुभयो, उहाँले डिजाइन गर्नुभयो, इतिहासलाई उहाँले डिजाइन गर्नुभयो र त्यो इतिहासलाई कार्यान्वयन गर्नको निम्ति येशू ख्रीष्ट सहमत हुनुभयो। येशू ख्रीष्टले त्यो करारका सर्तहरू जुन पिताले राख्नुभएको करारको सर्त छ त्यसलाई पालन गर्न, त्यसलाई कार्यान्वयन गर्न, एक्जिक्युट गर्न उहाँले मानव शरीर धारण गर्नुभएको भनेपछि उहाँको इन्कार्नेसन पनि करारको शब्दको मार्फतमा आउँछ। उहाँको इन्कार्नेसन बुझ्न नि करार बुझ्नुपर्छ, किनभने कभिनेन्ट अफ रिडिम्सनको प्लान र पर्पोजलाई एक्जिक्युट गर्नको निम्ति येशू ख्रीष्ट इन्कार्नेट हुनुभएको है, उहाँले अवतार लिनुभएको। त्यसपछि त्यो चाहिँ पवित्र आत्मा पनि हुनुहुन्थ्यो। अब त्यो चाहिँ भन्नु मिल्छ त्रिपक्षीय करार भनेर है, पिता पुत्र पवित्र आत्मा बीच। अनि पवित्र आत्माले चाहिँ के भन्नुभयो भने अनन्तमा नै पिताले बनाउनु भएको डिभाइन प्लान र पर्पोज र उद्देश्य छ, त्यसलाई येशू ख्रीष्टले एक्जिक्युट गर्नुहुन्छ। उहाँ क्रुसमा मर्नुहुनेछ र पवित्र आत्माले त्यसलाई अप्लाई गर्नुहुन्छ के इलेक्टेडहरूको माझमा। भनेपछि हामी क्रिस्चियन हुनु पिता पुत्र पवित्र आत्माको ट्रायुन वर्कले गर्दा हो। अनि तिनैजना हाम्रो मुक्तिमा उहाँहरूको योगदान, उहाँको अनुग्रह, उहाँहरूको प्रेम चाहिँ हामीले देख्छौँ। पिताले हामीलाई डिभाइनली प्रोग्राम गर्नुभयो हामी एक दिन क्रिस्चियन हुन्छौँ भनेर, तर त्यसको मूर्त रूप स्वरूप येशू ख्रीष्ट आउनुभयो, हामीलाई हाम्रो निम्ति पापको निम्ति मर्नुभयो र त्यसलाई पवित्र आत्माले इफेकेसियस प्रभावकारी बनाइदिनु भयो। त्यसैलाई इफेक्चुअल कलिङ भन्छ। यो सबै कुरा करारको चस्माबाट हेरेपछि एकदमै छर्लङ्ग हुन्छ। भनेपछि हामी क्रिस्चियन हुनु नै परमेश्वरको करार पुरा हुनु हो। त्यो चाहिँ अनन्तमा बाँधिएको करार पुरा गर्नु हो। त्यसलाई इन्ट्रा ट्रिनिटेरियन कभिनेन्ट पनि भन्छ क्या है विनोद भाइ, इन्ट्रा ट्रिनिटेरियन कभिनेन्ट पनि भन्छ, त्यसलाई कभिनेन्ट अफ रिडेम्सन पनि भन्छ र अरू जति पनि करार छ त्यसलाई कभिनेन्ट अफ ग्रेस भन्छ क्या। अनुग्रहको करार नै उद्धारको करारको रिजल्ट हो, इफेकेसियस हो, त्यसको परिणाम हो के है। उद्धारको करार चाहिँ अनन्तमा बाँधिएको, कभिनेन्ट अफ ग्रेस चाहिँ इतिहासको कालखण्डमा बाँधिएको हो क्या। बुझ्नु भयो नि? उद्धारको करारमा चाहिँ नो इन्भल्भमेन्ट अफ ह्युमन, कभिनेन्ट अफ ग्रेसमा चाहिँ इन्भल्भमेन्ट अफ ह्युमन एन्ड जिजस इज द इम्बोडिमेन्ट अफ गड्स कभिनेन्ट के। ही इज द इम्बोडिमेन्ट एन्ड एक्जिक्युसन अफ कभिनेन्ट अफ रिडेम्सन एन्ड कभिनेन्ट अफ ग्रेस। बुझ्नु भयो नि? यस्तो हो क्या। थ्याङ्क यू सर। एउटा क्विक प्रश्न हजुर, इन्फ्रा लाप्सारियन कि सुप्रा लाप्सारियन? तपाईँलाई त्योभन्दा अगाडि एउटा कुरा भन्नु मन लाग्थ्यो, बिर्सिन हाल्नु। तपाईँलाई त्यो फोरेन्जिक भन्ने थाहा छ नि भाइ होइन? फोरेन्जिक भन्ने शब्द हो। फोरेन्जिक भन्ने शब्द करारको शब्द हो के। जति पनि फोरेन्जिक शब्द छन् दे आर अल कभिनेन्टल टर्म्स है। फोरेन्जिक भन्ने शब्द चाहिँ करारको शब्द हो। जस्टिफिकेसन, एडप्सन, सेन्टिफिकेसन, ग्लोरिफिकेसन, युनियन विथ क्राइस्ट, सबै कुरा फोरेन्जिक हो क्या। त्यो फोरेन्जिक भनेको कानुनी भाषा हो क्या होइन। फोरेन्जिक रिपोर्ट लिएर आऊ भन्छ नि होइन। त्यो फोरेन्जिक भनेको प्रमाणसहित कानुनी भाषा हो क्या है। यो चाहिँ नबिर्सौँ, के भन्छ बिर्सिन्छ भनेर मैले अघि भनेको है। अब यो इन्फ्राल्याप्सेरियनिजम र सुप्राल्याप्सेरियनिजम अब यो एक्सप्लेन गर्ने समय छैन अहिले, तर म चाहिँ के होला तपाईँको विचारमा भन्नु त? आई प्रिफर हुन्छ नि, मेरो चाहिँ आफ्नो चाहिँ इन्फ्रा हो। एक्ज्याक्टली, मेरो नि इन्फ्रा नै हो। इन्फ्रा मात्र ठिक हो, सुप्राल्याप्सेरियन ठिक छैन। त्यसरी नै अलिकति सिक्दै आएको र मैले पढ्दै जाँदा पनि त्यही नै बिब्लिकल लागेको। तपाईँ सुप्राल्याप्सेरियनतिर गयो भने तपाईँ बिस्तारै लिगलिजमतिर जानुहुन्छ। सुनाउन ल विनोद भाइ, इन्फ्राल्याप्सेरियनिजमलाई कसरी बुझ्नु भएको छ ल, यसो सुनाउ त।
डट्स मेरो बेसिक अन्डरस्ट्यान्डिङ भनेको इन्फ्रा भनेको प्रायर फल हुनुभन्दा अगाडि नै क्रिएसनमै हाम्रो इलेक्सन र रिप्रोभेसनलाई निर्णय गरिएको सुप्रा भनेको चाहिँ फल पछाडि चाहिँ अब योहरूलाई चाहिँ बचाउने यिनीहरू चाहिँ छोडिदिउँ भन्ने कन्सेप्ट हो। तपाईँले बाइबल कलेजमा पढ्नु भयो कि आफैले अध्ययन गर्नुभएको यो? क्लासमा त होइन सर, तर त्यो टिचरहरूसँगको डिस्कसनहरूबाट चाहिँ हो मेरो यो ज्ञानहरू चाहिँ। किनभने नेपालमा पहिलोचोटि सोध्ने तपाईँ नै होला मलाई इन्फ्रा र सुप्राको बारेमा। म पनि इन्फ्रा नै हो। सुप्राल्याप्सरियनिजम मलाई लाग्छ कि होइन भाइ, सुप्राल्याप्सरियनिजम डिभाइन सभर्निटीमा ठिक हो क्या। ह्युमन रेस्पोन्सिबिलिटीमा आएपछि त्यो अलिक बुझ्न सकिँदैन, त्यसले अर्कै मोड लिन्छ कि। अब यस्तो के डबल प्रेडेस्टिनेसन थाहा छ नि तपाईँलाई? इलेक्सन र रिप्रोभेट त्यही त डबल प्रेडेस्टिनेसन। अब त्यो डबल प्रेडेस्टिनेसन डिभाइन सभर्निटीमा ठिक हो क्या, त्यो 100% ठिक हो। परमेश्वरलाई थाहा छ क्या को स्वर्ग जान्छ को नरक जान्छ होइन। तर जब हामी यो संसारको कुरा गर्छौँ भने त्यो डबल प्रेडेस्टिनेसन अलिकति नराम्रो हुन्छ क्या, हो कि होइन? किनभने हामीलाई त्यो राम्रो लाग्दैन नि, किनभने हामीलाई थाहा छैन नि को स्वर्ग जान्छ को नरक जान्छ। हामीलाई त सुसमाचार दिएको छ नि। डबल प्रेडेस्टिनेसनलाई तपाईँले धेरै पुस गर्नुभयो भने तपाईँले सुसमाचारको शक्तिलाई बिस्तारै नाश गर्दै जानुहुन्छ क्या। अनि यो के भन्छ हाइपर क्याल्भिनिजमतिर छिर्न थाल्छ। सुसमाचार सुनाउनै पर्दैन, परमेश्वरले जसलाई अगाडि नै चुन्नु भएको छ उहाँ स्वर्ग गइहाल्छ नरक गइहाल्छ, सुसमाचार सुनाए पनि हुने हो नसुनाए पनि हुने हो भनेर बिस्तारै त्यस्तरी जान्छ क्या। त्यही भएर सुप्रा र इन्फ्रा पनि त्यस्तै हो। इन्फ्रा हाम्रो जीवनमा यसले फिट गर्छ, तर सुप्रा नराम्रो होइन चाहिँ हाम्रो नजरमा नराम्रो होला, तर परमेश्वरको नजरमा त त्यो त नथिङ इज हिडन इन हिज साइड के होइन। त्यही भएर यो जस खुसी लाग्यो तपाईँले यो सोध्नु भएको लागि। ल आजलाई यति गरौँ त। हजुर भन्नु। कोसँग पढ्दैछु पनि इम्पोर्टेन्ट हो, तर उहाँको विचारधारणा चाहिँ के छ त्यो पनि जान्दाखेरि मात्र उहाँले पढाएको कुरालाई थाहा हुन्छ नि त। एक्ज्याक्टली। तर तपाईँले सोध्नु भएको थियो मलाई यसरी होइन। मैले नि मेरो प्रोफेसरलाई सोधेको थिएँ कि एकदमै खतरा प्रोफेसर थियो, तपाईँ सुप्रा कि इन्फ्रा भने उहाँले इन्फ्रा भन्नुभयो क्या। अनि मलाई साह्रै खुसी लाग्यो। ल ल विनोद भाइले प्रार्थना गरिदिनु छोटो अनि जाउँ ल। हुन्छ, विशेष गरी आज हामी यहाँनिर भेला भएर सुरज सरसँग कमलजी सुबिन र म भेला भएर यो जुन कभनेन्टल थियोलोजी हामी पढ्दैछौँ आजदेखि सुरु गरेका छौँ। परमेश्वर यो कुराहरू हाम्रो ऱ्यासनल थिङ्किङ नलेजको लागि होइन, तर अझ बाइबलीय भएर परमेश्वर तपाईँले प्रकाश गर्नुभएको अनुसार बुझ्न र थाहा गरेर अनि जीवन जिउनलाई हामी र अरूलाई पनि जिउन सिकाउनलाई हामी जुन यो शिक्षा सिक्दैछौँ, प्रयत्न गर्दैछौँ। अब यात्रा तय भएको छ, हामी सबैलाई तपाईँको हातमा राख्दछौँ। सिकाउनु हुने सुरज सर अनि हामी सबैजनालाई प्रभु एउटा गहिरो अध्ययन गर्नलाई अनि धेरै तयारी गरेर ताकि हामी साउन्ड डक्ट्रिनमा हामी रहन सकौँ अनि सुरक्षित राख्नुहोस् येशू प्रभुको नाममा। आमेन। हुन्छ ल जेमसी, धन्यवाद आउनु भएको लागि। हामी सोमबार भेट्नेछौँ है त। सोमबार हामी एडमिक कभिनेन्ट गर्नेछौँ है त। अनि म तपाईँहरूलाई सोमबार बुक पनि रेकमेन्ड गर्छु यदि पढ्न चाहनुहुन्छ भने होइन। अनि बुकहरू पढ्नु भयो भने झन् अनि खतरा क्वेसन आउँछ। मलाई यसरी नै क्वेसन गरेर प्रोभोक गरेको साह्रै मनपर्छ। नेगेटिभ प्रोभोक होइन कि पोजिटिभ प्रोभोक। तपाईँहरूले जति प्रोभोक गर्नुभयो त्यति नै मैले पनि डिप एन्सर दिन सक्छु क्या, डिप क्वेसन सोध्नु भयो भने है। ल जय मसी सबैजनालाई।